त यहाँनिर मेरो हातमा यो कागज आइपुगेको थियो। हिजो अस्ति मात्रै मैले पाएको थिएँ अनि यो थिम वचन जस्तै मलाई लाग्यो। अनि समर्पणको चाड, सबै मानिसले परमेश्वरको भवनलाई समर्पण गरे भनेर लेखेको रहेछ। दोस्रो इतिहास 7 अध्यायको 5 पद। यो चाहिँ अब हामी यस वचनलाई पढ्नेछौँ। त्यसको बादमा प्रभुले हामीलाई के अगुवाई गर्नुहुन्छ, प्रभुलाई हामी सहायता माग्नेछौँ। अनि यस सूत्रको लागि प्रार्थना गरिदिनुहोस्। अहिले यस्तै छ, यताउता अब अलिक प्रभुले सहायता गरेका हुन्, स्वास्थ्यमा पनि भनिकन। दोस्रो इतिहास कति अध्याय? 7 अध्यायको 5। अलिकति यो मैले देख्नु नसक्ने रहेछ कि 7 अध्यायको 5। यो 7 अध्यायको 5। ल अब यसलाई हामी पढौँ है। ल यसलाई 4 र 5 पढ्दा राम्रो हुन्छ होला। हामी 4 र 5 पढ्दा। तब राजा सबै मानिसले प्रभुको सामु बलिदान चढाए। राजा सुलेमानले 22,000 बहर 1,20,000 भेडा पनि चढाए। यसरी नै राजा सबै मानिसले परमेश्वरको भवनलाई समर्पण गरे। अच्छा ल थ्याङ्क यू ज्यू हुन्छ। यसलाई तपाईँलाई चाहिन्छ होला, मेरोमा पनि छ कि। यो आयो प्रेज द लर्ड। ल त अब हामी अझै 1-2 पद पढ्ने कोसिस गर्छौँ है। प्रभुले सहायता गरेका हुन्। अब मसँग तपाईँले पल्टाउनुहोस् राजाको किताब, पहिला राजा किताब 6 अध्याय 1, 2, 3 पदलाई हामी पढ्नेछौँ। पहिला राजा किताब 1, 2, 3 पदलाई पाउनुभयो? एकजनाले उच्च स्वरमा पढिदिनुहोस् त प्लिज सबै। अनि यस्तो भयो, इस्राएलीहरू मिस्र देशबाट निस्केर आएका 480 वर्षमा सुलेमानले इस्राएलीमाथि राज्य गरेको 14 वर्षको दोस्रो महिना अर्थात् ज्यू महिनामा उनले परमप्रभुको भवन निर्माण गर्न सुरु गरे। अनि परमप्रभुको निम्ति राजा सुलेमानले बनाएका भवन, त्यसको लम्बाइ 60 हात, त्यसको चौडाइ 20 हात र त्यसको उचाइ 30 हात थियो। अब अझै एउटा पद पढिराखौँ। हामीलाई प्रभुले देखाएअनुसार कहाँ कहाँ के स्पर्श गर्दै जान्छ प्रभुले। 6 अध्यायको 7 पदलाई पनि पढिदिनुहोस् त हेरिकन। त्यही पहिलो राजा 6 अध्यायको 7 पदलाई। अनि त्यो भवन बनाउँदा त्यहाँ ल्याउनुभन्दा पहिले तयार पारेको ढुङ्गाले त्यो बनाइयो। यसले त्यो भवन बनिरहेको समयमा यसमा माटो, वंशरो वा कुनै फलामको औजारको आवाज सुनिएन। प्रभुले यी थोरै वचन पढाइमा सिधेका हुन्। अनि प्रभुले अहिले कहाँ कहाँबाट देखाउनुहुन्छ, हामी प्रभुलाई सहायता माग्नेछौँ। हाम्रो कृपामय परमेश्वर, विश्वासयोग्य धर्मी परमेश्वर, तपाईँ हामीलाई अनन्तकालको कति खुसी कुरा, आज यस्तो भव्य एउटा भवनमा बसिकन हामीले आज प्रभुको स्तुति भजन गाउन पाएका छौँ। जबकि हाम्रा पुर्खाहरूले यस्तो सौभाग्य पाएन, सायदै कतिले देख्न पनि पाएनन्। कुनै माइकल भाइले यो बनिँदै गरेको देख्नु भयो कि? देख्नु पायो उनले? माइकल भाइले खै भाइहरू छैन, यहाँको जिम्मेवारीहरू छैन। माइकल भाइले देख्नु पायो? यो माइकल भाइले यो देख्नु पायो? यो चाहिँ स्ट्रक्चर मात्रै उठेको, स्ट्रक्चर मात्रै उठेको थियो। यसकारण कसैको त्यस्तै हुँदो रहेछ, यस प्रकारले देख्न पाउँदैनन्। तर पनि उसलाई परमेश्वरले वचन दिनुभएको रहेछ। त्यो वचन कसरी पुरा भयो? कुन अध्याय भन्नुहुँदै थियो कि? पहिला इतिहास 28 अध्यायको कति पाएको अरे ज्यू? पहिला इतिहास 28 को कति ज्यू? 22 हो, 19 भनेर भन्दै थियो। पहिला इतिहास 18 अध्यायको 28 अध्यायको कति?
19 दाउदले भने सबै कुरा यस नमुनाका कामहरू प्रभुले ममाथि आफ्नो हात राखेर लिखित रूपमा मलाई बुझाउनु भएको थियो। 28 को 10 हो 10 हो र सबैजना मिलेर होशियार हो किनकि परमप्रभुले तिमीलाई बहुत विशाल रूपमा एउटा भवन बनाउनको निम्ति सुन्नुभएको छ। बलियो हो र यो गर। हेर्नुहोस् त उहाँलाई पक्का प्रभुले आफ्नो वचन दिएर यस भवन निर्माणको लागि उनलाई उभार्नु भएको रहेछ। यो कस्तो प्रभुको ठुलो दया हो त। हाम्रो परमेश्वर बोल्ने परमेश्वर। यो बाइबल चाहिँ जिउँदो परमेश्वरको किताब हो। जिउँदो परमेश्वर तपाईँसँग हामीसँग बात गर्छ। अनि भाइ माइकलसँग बात गर्नुभएको रहेछ। फेरि कोही आइकन वचन दिँदाखेरि फेरि त्यो पनि दोहोरिएको थियो अरे। पहिला इतिहास 28 अध्यायको 10 पद होला कि कति पद हो यहाँनिर यहाँ के अरे जोनी लिङडङ आउँदाखेरि कहीँ वचन दिएको थियो अरे। त्यो वचनबाट पनि उनीहरूले प्रेरणा पाएको रहेछ। त अब के परमेश्वर हातले बनाएको घरमा बस्नुहुन्छ त? बाइबलले सोध्छ यहाँ। आउनुहोस् त। अनि बाइबलले के भनेको छ यस कुरालाई हामीले अलिकति हेरौँ। यहाँ यशाया किताबमा यहाँ परमेश्वर वचनले एउटा स्पष्ट गरेको छ। यहाँनिर 66 अध्यायमा आउनुहोस् त हेरिकन। यशाया किताब 66 अध्यायको 1 पदलाई हामी पढ्दै रहेछौँ। भाइ मलाई सहायता गर्नुहोस् पढ्नको लागि। 66 अध्यायको 1 पद भन्नुहुन्छ स्वर्ग मेरो सिंहासन पृथ्वी मेरो पाउँदन हो। जहाँ भवन कहाँ छ बनाउँछौ त्यसको माने परमेश्वरले सोध्दै हुँदैछ स्वर्ग मेरो सिंहासन पृथ्वी त पाउँदन है। तब त्यो भवन कहाँ छ जो तिमीहरू मेरो निम्ति बनाउँछौ र मेरो विश्राम स्थान कहाँ छ? के परमेश्वर यति साह्रो निम्न हुनुहुन्छ? पाउँदन मुनि बस्नु हुने। यो पृथ्वी त के अरे उसको फुटस्टुल बा खुट्टा। कसैलाई हामी खुट्टा मुनि राख्न चाहन्छौँ सक्दैन। तर परमेश्वरको लागि भन्छ कहाँ छ त? फेरि अर्को ठाउँ भन्छ परमेश्वर हातले बनाएको घरमा बस्नुहुन्न अरे। प्रेरित कर्म किताबमा आउनुहोस् त हेरिकन 7 अध्याय जानेकै कुरा हो। हामी थोरै कुरा हेर्दै जाउँ अनि प्रभुले कहाँसम्म हामीलाई डोर्याउनुहुन्छ हामी प्रभुलाई सहायता माग्नेछौँ। यहाँनिर भजन सङ्ग्रह किताब प्रेरित कर्म किताब 7 अध्याय प्रेरित कर्म किताब 7 अध्याय हामी पढ्दछौँ 48 पद। तापनि हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न भन्दै पढ्दै जानुहोस्। जस्तो भन्दछन् स्वर्ग मेरो सिंहासन हो मेरो पाउँदन हो। कस्तो भवन बनाउँछौ भन्नुहुन्छ कुन हो त्यहाँदेखि सोध्दैछ। परम प्रभुले प्रधान हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न जस्तो लेखेको छ। स्वर्ग मेरो सिंहासन हो पृथ्वी मेरो पाउँदन तिमीहरू मेरो निम्ति कस्तो भवन बनाउँछौ? अथवा मेरो विश्रामको ठाउँ कुन हो? त्यहाँबाट हामी चाल पाउँछौँ है। परमेश्वर त हातले बनाएको बस्नुहुन्न नि। तर पनि परमेश्वर मान्छे बिना उनी आफैलाई शून्य ठान्नुहुन्छ। हामी मान्छे पो परमेश्वर बिना सब कुरा गर्न सक्छौँ भन्छ। अनि परमेश्वरको अस्तित्वलाई बुझ्दा हुने मान्छेहरू नास्तिक बन्छन्, परमेश्वर छैनन् भन्छन्। तर परमेश्वर चाहिँ मान्छे बिना बाँच्न चाहनुहुन्न, रहन चाहनुहुन्न। उहाँ परमेश्वर सब कुरा सृष्टि गर्नुभयो तर कुनै सृष्टिसँग उहाँ एकदम जसरी बस्नु चाहनुहुन्छ नि त्यो चाहिँ सबभन्दा उत्तम सृष्टि परमेश्वरले बनाएको तपाईँ र म हामी मान्छे जाने आफ्नै स्वरूपमा आफ्नै समानतामा
आफ्नो आत्मा हालिदिकन बनाउनु भएको। अनि यो मान्छेसँग चाहिँ परमेश्वर बास गर्न चाहनुहुने सुरुदेखि नै। आदम र हव्वालाई बनाइसकेपछि अदनको बगैँचामा प्रभु डुल्नु आउनुहुन्थ्यो भन्छ, हिँड्नु उनीहरूलाई भनेपछि परमेश्वर त्यो सङ्गतिमा बस्न चाहनुहुन्थ्यो। त्यहाँ मैले बनाएको मजुर कस्तो रहेछ, बाघले के गर्दो रहेछ, चितुवाले के गर्दो रहेछ, कुकुरले के गर्दैछ, गैँडाले के गर्दैछ हेर्नु आउनु भएको होइन, तर त्यो मान्छे। अनि परमेश्वरले यो बहुत उसको ठुलो लाज छ। यसै कारण त स्वर्गदूत बाइबलमा लेखेछ, मानिस के हो, मान्छेको यस्तो के गर्नुहुन्छ, तपाईँले के गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ भन्छ भन्दैन। आउनुहोस् त यहाँ वचन संग्रह किताबमा कुरा गर्छ, मान्छे के हो, वाट इज म्यान, मान्छे के हो भन्नुहुन्छ। आउनुहोस् न, वचन संग्रह किताबमा यो कुरा आएको हामी पाउँदो रहेछौँ। वचन संग्रह मान्छे चाहिँ यति दामी मान्छे हो, मान्छे चाहिँ त हामी जोसुकै हौ। याद गर्नुहोस् यहाँनिर 8 अध्याय होइन, 8 अध्यायको 4 पद पढिदिनुहोस् त। तब मानिस के हो, तब मानिस के हो र तपाईको प्रति ध्यान राख्नुहुन्छ। अनि मानिसको सन्तान के हो, मानिसको सन्तान के हो, उमाथि दृष्टि लगाउनुहुन्छ। दृष्टि लगाउनुहुन्छ 5 पद। किनकि तपाईले उसलाई स्वर्गदूतहरूभन्दा के कम बनाउनुभयो र उसलाई महिमा र आदरको मुक्त गर्नुभयो। हामी स्वर्गदूतभन्दा कम, तर स्वर्गदूतसँग बसिरहनु परमेश्वरलाई इच्छा छैन। म बस्छु त मान्छेसँग, हो मेरो वासस्थान स्वर्ग हो, पृथ्वी चाहिँ मैले मान्छेको लागि दिएको हो। यो त खासमा त पाउँदैन, तर यो पाउँदानमा बस्ने मान्छेहरू चाहिँ एकदमै उत्तम मान्छे अरे, उत्तम अरे, एकदम उत्तम। तिनीहरू जसले उद्धार र मुक्ति पाएको छ, यस्तो मान्छेको बिचमा परमेश्वर बस्न चाहनुहुन्छ। वचन संग्रह किताब 16 अध्याय, पवित्र वचन संग्रह किताब 16 अध्यायको 3 पदलाई पढ्नुहोस् दयारिकन प्लिज। वचन संग्रह 16 अध्यायको 3 पद। पृथ्वीमा भएका पवित्र जनहरू चाहिँ उनीहरू उत्तम जन हुन्, उनीहरूमा नै मेरो पुरा आनन्द छ। वाह, सबजना मेरो प्रभु त यस्तो दामी कुरा छैन। सबजना पृथ्वीमा भएका पवित्र जन चाहिँ उनीहरू उत्तम जनहरू हुन्, उनीहरूमा नै मेरो पुरा आनन्द छ। प्रभुले आनन्द पाउनुहुन्छ त कोसँग? ती जनहरूसँग, पृथ्वीका पवित्र जनहरूसँग। किन? उनीहरू उत्तम जनहरू, एक्सिलेन्ट एकदम, यस्तो त पाउँदैन अरे। अनि उनीहरूसित बस्दा चाहिँ पुरा त्यो स्वर्गदूतसँग बस्दा आनन्द छैन। स्वर्गदूत अरू शराबीमा हुनुहुन्छ भन्दैछ है, जसको कतिवटा पखेटा, 6वटा पखेटा, 2 पखेटाले के गर्छन् अरे, आफ्नो अनुहारलाई ढाक्छन्, खुट्टालाई पनि के गर्छन्, छोप्छन्। 2 पखेटाले के गर्छन्, उठ्छन् र के भनिबस्छन्, दिनरात उनीहरूको आराधना के, पवित्र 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 पवित्र, यति मात्रै। तर परमेश्वरले सराफीमहरू, तिमीहरूसँग मेरो त्यो आनन्द हुँदैन। स्वर्गदूतहरू, तिमीहरूसित मेरो आनन्द पुरा हुन सक्दैन। तर कोसित हुन्छ, कोसित हुन्छ मान्छेसँग, प्रभुको जन, पवित्र जनसँग। अनि यो पवित्र जनहरूको साथमा परमेश्वर बस्न चाहनुहुने कस्तो अचम्मको कुरा। हामी थोरै कुरा हेर्दै जान्छौँ। इजरायलीलाई परमेश्वरले छुटकारा दिए है, अचम्मको कामहरू गर्नुभयो। तर आखिरीको अचम्मको काम चाहिँ यस्तो थियो, तिनीहरूले एउटा मेम्ना मार्नुपर्ने थियो। एउटा पाठ हो, 10 तारिक ल्याएर 14 तारिक बेलुकी, अनि त्यसलाई मारिसकेपछि त्यहाँ दरवाजामा माथि साइडमा रगतको छाप, भित्र बसेर के खानु परेको थियो उनीहरूले? त्यो मेम्नाको मासु अथवा पाठोको मासु पानीमा उसिनेर होइन, तेलमा फ्राई गरेर पनि होइन, के गरेर प्याक्कागोमा पकाएर तितो सागसँग, खबी नहालेको रोटीसँग, पेटी बाँधेर, जुत्ता खसेर, हातमा लौरेर हतारसँग खानुपर्ने थियो। अनि त्यतिलाई भन्छ कि रातमा
त्यहाँ मृत्युको दूत जाने। जुनको घरमा रगतको छाप छैन त्यसका पहिलौटा छोरा र पहिलौटा पशु के गर्छन्? मर्छन्, राजादेखि भिखारीसम्म। तर जसको चाहिँ छाप छ कोही पनि मर्दैन। त्यस्तै भयो। इजरायलीहरू 430 वर्षसम्म त्यहाँनिर थिए। त्यो मिश्र देशमा, फिरौनको अधीनतामा। मिश्र देशले संसारलाई देखाउँछ, फिरौनले शैतानलाई देखाउँछ। तपाईँ र म पनि त्यस्तै थियौँ। हाम्रो छुटकारा केहीले भएन, तर प्रभु यीशु मसीहको रगत, तिनीहरूको त्यो रगतको द्वारा छुटकारा भयो। अनि उनीहरूलाई छुटकारा दिइसकेपछि परमेश्वरले बाटोमा हृदयको भित्रको कुरा गर्नुहुन्छ। कस्तो अचम्मको कुरा, त्यो कुरालाई हामी पढ्छौँ। तर त्यो भन्दा एउटा गीत पो याद आयो। सुनको जोडले पैसा पोखी भएन मुक्ति, सुनको जोडले पैसा पोखी भएन मुक्ति मेरो, मुक्ति मेरो स्वर्ग पाटो ख्रिस्टको खुनद्वारा हो। प्रेमले गर्दा त्यो जमानाकार पनि छुटकारा त्यही रगतको द्वारा भयो। अनि त्यही बलिदानको कुराले चाहिँ प्रभु यीशु मसीहको नक्सालाई देखाउँछ। अनि आज हामीले पनि त्यस्तै त्यही छुटकारा पाएकोलाई अब प्रभुले बाटोमा कनान देशतिर लाँदैछ। 20 बाटोमा कुरा छ, तिमीहरूले मेरो लागि एउटा बस्ने ठाउँ बनाऊ त, म त तिमीहरूको साथमा बस्छु भन्छ। कस्तो अचम्मको कुरा। जसले भन्दैछ स्वर्ग मेरो साथ, पृथ्वी त पाउँदैन, तर भन्छ म त बस्नु पर्यो तिमीहरूको बिचमा भन्छ। तर तिमीले एउटा के बनाउनुपर्छ? मेरो लागि एउटा वासस्थान तयारी गर्नुपर्छ। प्रस्थानको किताब। अब हामी धेरै कुरा बुझिहाल्छौँ, यस कारण हामी छोटकरी जाँदाखेरि कहाँसम्म ल्याउँछ प्रभुले हामी देख्छौँ। पढिदिनुहोस् तरिकन 8 पद प्रस्थानको किताब 25 अध्यायको 8 पद। प्रस्थानको किताब तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ, तिमीहरूको बिचमा बास बस्छु। त्यहाँदेखि नमुना अनुसार वाह, कस्तो सबजना मिलेर पढाउने कति राम्रो हो कि। एक्सोडस च्याप्टर 25 वर्स 8 हैन? तिमीले मेरो निम्ति एउटा वासस्थान बनाऊ, म तिमीहरूको बिचमा बास गरौँ। वाह, यो परमेश्वर, जुन परमेश्वरलाई आँखाले देख्यो भने म बाँच्दैन, यस्ता महान परमेश्वर मान्छेको बिचमा बस्नु चाहनुहुने कस्तो अचम्मको कुरा हो। तर शर्त के रहेछ? त्यो चाहिँ उद्धार मुक्ति पाएका लोकलाई त्यसो भन्नुभयो। अनि त्यो उद्धार मुक्ति पाएकालाई परमेश्वरले अप्सन दिनुभयो। अनि त्यहाँनिर जम्मा जम्मी 16वटा मेटेरियलको कुरा गर्छ। 16वटा सामान ल्याउनु, गरिब होस् या धनी होस्, ठुला ठुला पदमा पुगेकाहरू जोसुकै हौ, हरेकलाई मौका दियो। तर ल्याउँदाखेरि कर लगाएन। ल्याउँदा भन्छ राजी खुसीको साथमा यी मेटेरियलहरू सामानहरू ल्याउनु भनेर भन्नुहुन्छ। आउनुहोस् त दाइरीकन त्यो पढिराखौँ, कस्तो राम्रो कुरा छ यहाँनिर 25। यसकारण मण्डलीमा पनि केही बनाउँदा तिमी चाहिँ निकै धनी छौ कि तिम्रो चाहिँ त लाख त झर्नै पर्छ भन्दैन। तिमी त केही पनि छैन कि यति त झर्नै पर्छ भन्ने छैन। त्यसरी बनिँदैन पनि घर, प्रभु घर। बुझ्नुहुँदैछ? हिजोआज पो हामीले के गर्दैछौँ, कसो गर्दैछौँ हो, यति करोड लाग्छ र उति लाख लाग्छ भनेर लेख्दैछौँ कि। तर यो त यस्तो कुरा हो, यो त विश्वासको कुरा हो। याद गर्नु, बनाउँदा पनि याद गर्नु। यहाँनिर परमेश्वर वचनले बताउँदैछ। आउनुहोस् 25 अध्यायको 1, 2, 2 पदलाई हामी पढ्दैछौँ दाइरीकन। 1, 2, 3 पदलाई प्लिज पढिदिनुहोस्। अनि परमप्रभु मोसेससँग यसो भन्दै बोल्नुभयो, इस्राएलीहरूलाई भन र तिनीहरूले मुखमा एउटा भेटी ल्याउन्, आफ्नो हृदयले नै इच्छापूर्वक दिने हरेक मानिसबाट तिमीले मेरो भेटी ल्याऊ। त्यो भेटी ल्याउँदा कसरी ल्याउनु भने आफ्नो, म पढ्दैछु, आफ्नो हृदयले नै इच्छापूर्वक दिने हरेक मानिसबाट तिमीले भेटी लिनु।
अनि तिमीहरूबाट लिनुपर्ने भेटी यो हो, सुन, चाँदी, पित्तल, निलो, बैजनी, रातो, मिहिन, मलमलका लुगा, बाख्राको ऊन, साथै रातो रङले रङ्गाएको भेडाका छालाहरू, सिलका छालाहरू, बाबुलको काठ, उज्यालोको निम्ति तेल, अभिषेक गर्ने तेल, सुगन्धित धूप निम्ति सुगन्धित द्रव्य, एपोद र छाती पाता जडनका निम्ति गोमेद पत्थर र अरू रत्नहरू। जम्मा जम्मी तपाईँले हिसाब गर्नुभयो भने त्यो विभिन्न कलरका लुगाहरूको कुरा आयो भने, धागो कुरा आयो भने 16वटा मेटेरियल ल्याउनु है। मेरो त केही पनि छैन, म त्यति गरिब, बाख्राको बुत्ला परमेश्वरले भन्छ ल्याउनु। मेरो त केही पनि छैन, बल मात्रै छ, यति हो, म रुख काट्नु मात्रै जान्दछु। त्यति बेला गएर के को रुख काटेर ल्याउनु सक्थ्यो? बाबुलको रुख लिएर। होइन हौ, मेरोमा त छ हौ सुन, चाँदी, हिरा, मोती, एकदम राजीको शिक्षा। मेरो त केही पनि छैन, म अलिक धागो के बुन्नु मात्रै जान्दछु, तान बुन्नु जान्दछु, म चलाउनु जान्दछु, सबै कुरा ल्याउनु। कस्तो अनि यति विघ्न ल्याएर कि अब भयो नल्याउनु। अनि परमेश्वरले प्याटर्न दिएको अनुसार उसको वासस्थान बन्यो। अनि परमेश्वर जब सबै कुरा बन्यो, परमेश्वरको महिमाले त्यो घर भरियो भन्छ। कस्तो अचम्म कुरा त्यो है। कहाँ बनिएको छ बनिनु त? फेरि स्वर्ग, उनको सिंहासन, पृथ्वी चाहिँ के भन्नुहोस् त? पाहुनान। अब यो त चल्दै आयो है, चल्दै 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 आयो। परमेश्वरले जहाँ जहाँ इजरायलीहरू पढाउ पर्दै गए, सर्दै गयो त्यो तम्बु, बुझ्दैछ? तर याद गर्नु प्रियो, यो तम्बु थियो, तर कसैकोमा यस्तो बुद्धि आएन कि परमेश्वरको एउटा पर्मानेन्ट घर चाहिँ बनाउन भन्ने कसैकोमा आएन। एकजना व्यक्ति पो गोठाला मान्छे राजा भए, राजमहलमा बसिरहेको छ गोठाला, यसो हेर्छ आफ्नो घर र परमेश्वरको तम्बु, यसो हेर्दा त कम्पेयर गर्दा त उसले भन्छ अरे म गोठाला मान्छे, म राजा भएँ, अनि परमेश्वरको निवास स्थान चाहिँ यस्तो, म चाहिँ बाबुलले के अरे केले भनेको देवदारले भने घरमा बस्ने म हुँदैन, म त परमेश्वरको लागि एउटा भवन बनाउँछु भन्छ उसले। कस्तो हेर्नुहोस् त। यसका सबैमा यो कुरा हुँदैन। उद्धार मुक्ति पाएको हरेकमा प्रभुको घर बनाउने दर्शन हुँदैन है प्रियो। थोरैकामा हुन्छ प्रभु घरलाई माया गर्ने, प्रभु घरको लागि केही जुटाउने, बुझ्नुहुँदैछ? यस्तो पो हुन्छ त। यसो हेर्छ कि प्रभु घरमा टेबल त छ, खै राम्रो खालको के छैन, के छैन भन्नुहोस् न? टेबल क्लथ पो छैन भनेर ल्याउनु हुँदैछ। प्रभुको घर त छ कि, तर राम्रो खालको एउटा कर्टेन पो दिनु पर्यो भने मनाउँदैछ। प्रभुको घर त छ कि, एउटा राम्रो छेउने ल्याइ पो दिनु पर्यो भनेर भन्नुहुँदैछ। छ भने राम्रो कुरा, छैन भने भन्छ। जति हामीले प्रभुलाई प्रेम गर्छ अरे नि, त्यो प्रेम कसरी मेजर गर्न सक्छ अरे? परमेश्वर घरलाई कति प्रेम गर्छ। जति परमेश्वरलाई प्रेम गर्छ अरे नि, परमेश्वरको घरलाई कति प्रेम गर्छौ, त्योबाट हामी नाप्नु सक्छौँ भन्छ। याद दाउद चाहिँ त्यस्तो खालको मान्छे, गोठाला राजा भए, कस्तो सौभाग्य। यसो कम्पेयर गरे आफ्नो घर र त्यो परमेश्वर घर, उसले त आउनुहोस् न, हो ज्ञान रहेछ यो मान्छेको। अरू थुप्रै कुरा होला यो सम्बन्धमा, तर आज मुख्य कुरा यो कुरालाई हामीले हेर्दाखेरि तपाईँ र मलाई एउटा बहुत एउटा राम्रो कुरा सिकाउँछ यो कुराले। आउनुहोस् नरिकन दोस्रो सामुएलको किताब हामी पढ्दै रहेछौँ 7 अध्याय 1 र 2 पदलाई। 7 र 1 पढ्दियौँ नानी। यस्तो भयो जब राजा आफ्नो भवनमा बस्दथे अनि वनपुरले उनलाई चारैतिर उनका सबै शत्रुबाट विश्राम दिनुभएको थियो। तब राजाले भविष्यवक्ता नातानलाई हेर, म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दूक चाहिँ बजारभित्र बसिरहेको छ। त्यहाँदेखि
अनि नातानले राजालाई भने जानुहोस् र तपाईँको हृदयमा जे कुरा छ यी सबै गर्नुहोस् किनकि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। 4 पद पढिदिनुहोस्। अनि त्यस रात कस्तो भयो? परमप्रभुको यसो भने वचन नातानका आयो, जाऊ मेरो दास दाउदलाई भन, परमप्रभु यसो भन्नुहुन्छ कि तिमी मेरो निम्ति म त्यसमा बस्छु भनेर एउटा भवन निर्माण गर्छौ। सोध्दैछ त्यो को रहेछ राजा दाउद? देवदारको घरमा बसेको छ, दामी न दामी घर, तर परमेश्वरको वासस्थान त तम्बु हो नि त। यस्तो दामी कुरा यस्तोमा कसरी हुनसक्छ? तिमी मेरो घर बनाउने? अब प्रभुले यस्तो राम्रो प्रतिज्ञा गर्छ, तिमीले मेरो घर बनाउन चाहेको, अब म तिम्रो घर बनाइदिन्छु भन्छ। कस्तो राम्रो कुरा। यसैसम्म हामी प्रभु घर बनाउने इच्छा गर्छ नि, हाम्रो घर बनाइन्छ प्रभुले। याद गर्नुहोस्, दोस्रो सामुएलको किताब 11 पदमा पढिदिनुहोस्। दयरिकन छोटकरीमा जाँदैछु, 11 पदमा पढिदिनुहोस्। दोस्रो सामुएल 7:11 पद प्लिज। दोस्रो सामुएल 7:11 पद भएन? मेरो प्रजा इस्राएलमाथि मैले न्यायकर्तालाई नियुक्त गरेको दिनदेखि यसो दिने गर्थे। अनि मैले तिमीलाई तिम्रा सबै शत्रुबाट विश्राम दिलाएको छु। परमप्रभुले तिमीलाई भन्नुहुन्छ परमप्रभुले तिम्रो निम्ति एउटा घर निर्माण गर्नुहुनेछ। प्रभुले तिम्रो निम्ति एउटा घर निर्माण गर्नुहुनेछ। तर अब कसरी निर्माण गर्नुहुने रहेछ, के गर्नुहुने रहेछ, त्यो कुराको विषयमा पनि फेरि प्रभुले बताउनुहुन्छ। म पढिदिँदैछु 12 पद। जब तिम्रा दिनहरू पुरा हुनेछन्, तिमी तिम्रा पिता पुर्खा सुत्नेछौ, तब तिमी पछि एउटा तिम्रो वंश खडा हुनेछ जो तिम्रो शरीरबाट निस्किनेछ। म उसको राज्य स्थापित गर्नेछु। उसले चाहिँ मेरो नामको निम्ति एउटा भवन निर्माण गर्नेछ अनि उसको राज्य सिंहासन सदा सर्वदा निम्ति स्थापित हुनेछ। उसले त इच्छा त गर्यो, तर परमेश्वरले यो कुरा बताइदियो, तिमी चाहिँ पिता पुर्खासँग सुत्छौ है, तर तिम्रो शरीरबाट जन्मेको एउटा सन्तान उसले चाहिँ मेरो नामको लागि भन्नुहुन्छ। जब यो कुरा सुन्छ नि, उसले भन्छ, यो एउटा नम्र मान्छे, दिन मान्छे, उसले के भन्छ आउनुहोस् दारीकन यहाँ यस्तो नम्रता हामी देख्दछौँ। 7 अध्यायको 17 र 18 पदलाई हामी सबैजना मिलेर पढौँ। यी सबै वचनअनुसार जो सारा दर्शनअनुसार नातानले दाउदलाई भने, तब दाउद भित्र गएर प्रभुको सामु बसे। उनले भने, हे प्रभु यहोवा, म को हुँ अनि मेरो घराना के हो कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ? 19 पद। हे प्रभु यहोवा, तपाईँको दृष्टिमा मानौ यो त एउटा अति सानो कुरा थियो। तपाईँले त आफ्नो दासको घरानाको विषयमा झन् धेरै पछि हुने कुरा बताउनु भएको छ। अनि हे यहोवा, के मानिसको रीति हो? तब दाउदले, तपाईँलाई अरू के बढी भन्न सक्छ? किन हे प्रभु यहोवा, तपाईँ आफ्नो दासलाई चिन्नुहुन्छ। ल, नम्र दिन। यसकारण प्रभुको लोकहरू चाहिँ आज जब केही कुरा पाउँछ भने नि त्यसलाई नम्रतासँग स्वीकार गर्ने, घमण्ड नगर्ने हुँदो रहेछ। उसलाई जब यो भन्यो, भन्छ म को हुँ, तैँले मलाई राम्रो चिन्नुहुन्छ त? त्यसको बादमा उसले भन्छ, प्रभु अब मलाई साहस भयो, तैँले यसो भन्नुभएको कारणले गर्दा अब मेरो घरलाई आशिष दिनुहोस् भनेर भन्नुहुन्छ। आउनुहोस् त दाइकन यहाँनिर हामी यो कुरालाई पढ्दै रहेछौँ। कहाँनिर पाउँछ? साहस भयो भन्छ यहाँनिर। आउनुहोस् 27 पद हो दा, 27 पदलाई पढौँ ल। किनभने तपाईँ सेनाका प्रभु इस्राएल, म तिमीलाई एउटा घर बनाइदिन्छु भने दासका प्रकट गर्नुभयो। यसै कारण तपाईँको दासले आफ्नो हृदय तपाईँ यो प्रार्थना चढाउ हिम्मत पायो। हे प्रभु यहोवा, तपाईँ यही परमेश्वर हुनुहुन्छ, तपाईँको वचन सत्य छन्, तैँले आफ्नो दासप्रति यस भलाइको प्रतिज्ञा गर्नुभएको छ। 29 पद सबजना पढौँ। यसकारण अब प्रसन्न भएर तपाईँको दासको घरानालाई आशिष दिनुहोस्, यो तपाईँको समस्या हो। किनभने हे प्रभु, तपाईँले भन्नुभएको प्रभुको आशिष तपाईँको दासको घराना सधैँ आशिषित रहोस्। त यहाँबाट हामी के देख्छौँ भन्दाखेरि यो दाउदले इच्छा गर्यो प्रभुको घर बनाउनको लागि, तर परमेश्वरले अघिबाट बनाऊ,
तिमी चाहिँ पिता पुर्खसित सुत्छौ है, त तिम्रो छोराले चाहिँ बनाउँछ। अब पछि उसको छोरालाई राजा बनाए सोलोमन, अनि यो सोलोमनलाई उसले त्यो जिम्मेवार सुम्पिदिन्छ त्यो घर बनाउनको लागि। यसका कोही बेला त्यस्तो हुँदो रहेछ। जस्तो अहिले माइकल भाइले वचन पाए, तर स्ट्रक्चर मात्रै देख्यो भने चाहिँ कम्प्लिट भएको डेडिकेसन देख्नु पाएन। दाउदको जीवन पनि त्यस्तै भयो। दाउदलाई चाहिँ परमेश्वरले केही कुरा भन्नुहुन्छ चाहिँ आउनुहोस् तरिकन भन्छ, उसले आफ्नो हृदयको कुरा आफ्नो छोरालाई बताउनुहुन्छ। कस्तो राम्रो कुरा। आउनुहोस् इतिहासको किताबमा आउँ अलिकति। अब इतिहासको किताबमा 22 अध्याय, पहिलो इतिहास किताब 22 अध्याय 6 पदलाई अनि 7 पदलाई हामी पढ्ने रहेछौँ तरिकन। यहाँबाट हामीले कुरा सिक्दै जान्छौँ हगि। 22 अध्यायको 1, 2, 3 पदलाई पढौँ है। 6 अध्यायको 7 म नै पढिदिन्छु। अहिले खाँचो पऱ्यो फेरि म भाइलाई म भन्नेछु। तब उनले आफ्नो छोरा सुलेमानलाई बोलाए, तिनलाई प्रभु इस्राएलका परमेश्वरले एउटा भवन बनाउने जिम्मा सुम्पिदिए। दाउदले आफ्नो छोरा सुलेमानलाई भने, म चाहिँ परमप्रभुको नाममा एउटा भवन बनाउने मेरो हृदय थियो, तर म कहाँ प्रभुको यस्तो भन्ने वचन आयो, तिमीले प्रशस्त रगत बहेका छौ, ठुला लडाइँहरू लडेका छौ, तिमीले मेरो नामको निम्ति भवन बनाउने छैनौ, किनकि तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्त रगत बहेका छौ। ल इच्छा त गर्यो, उसलाई त्यो दर्शन त आयो प्रभुको घर बनाउने हगि, तर यहाँ कारण रहेछ बनाउन नपाएको चाहिँ। यहाँ भन्दैछ तिमीले के गर्यो भन्दैछ, प्रशस्त रगत बगाएका छौ, ठुला ठुला लडाइँ गरेका छौ, तिमीले मेरो नामको निम्ति भवन बनाउने छैनौ, किनभने तिमीले मेरो दृष्टिमा पृथ्वीमाथि प्रशस्त रगत बगाएका छौ। यहाँबाट हामी के देख्दो रहेछौँ, प्रभुको भवन बनाउने त इच्छा छ, तर हाम्रो लडाइँ र झगडा गर्ने स्वभाव छ भने तपाईँ र मैले नपाउने रहेछौँ। याद गर्नु, लडाइँ र झगडा गरेर चाहिँ परमेश्वर घर बनिँदैन। भाइ भाइसँग हाम्रोमा मेलमिलाप छैन भने, एउटा भाइलाई अर्को भाइलाई हामी घृणा गर्छौँ भने त्यो मान्छेकोमा के हुँदैन रे, अनन्तकालको जीवन हुँदैन रे। यस्तो नभएकोले चाहिँ घर बनाउनु पाउँदैन रहेछ यहाँ। तर परमेश्वरको भवन चाहिँ कसरी बनिँदो रहेछ, कसले बनाउँदो रहेछ, परमेश्वर वचनले अब स्पष्टसँग बताउँछ। यहाँ भन्छ, यहाँ पढिदिनुहोस् 22 अध्यायको 9 पदलाई हामी पढ्छौँ सबजना। हेर, तिम्रा निम्ति एउटा छोरा जन्मिन्छ जो विश्रामको मानिस छ, म उसलाई चारैतिर उसका शत्रुबाट विश्राम दिनेछु, किनकि उसको नाम सुलेमान हुनेछ। म उसको जीवनभरि परमेश्वर शान्ति र विश्राम दिनेछु। 10 पद, उसैले चाहिँ मेरो नामको निम्ति भवन बनाउनेछ, मेरो छोरा हुनेछ, उसको पिता हुने इस्राएल राज्यको सिंहासन सदा स्थापित हुनेछ। त्यो छोरा चाहिँ कस्तो हुनेछ अरे, एउटा छोरा जो के को मान्छे हुन्छ अरे, विश्रामको मान्छे। अङ्ग्रेजीमा के भनेर लेखेको छ भाइ, पढिदिनुहोस् तरिकन। 22 अध्यायको 9 पद, 22 अध्यायको 9 पद, पहिला इतिहास 22 अध्यायको 9 पद। Behold, a son shall be born unto thee, he shall be a man of rest, and I will give him rest I will give him rest from all his enemies. From all his enemies. त्यो मान्छे चाहिँ के भन्छ, रेस्ट, शान्ति प्रिय, मेलमिलाप गर्ने यस्तो मान्छे हुनेछ। अनि उसलाई म चारैपट्टिबाट म शत्रुबाट विश्राम दिने, यस्तो मान्छेले बनाउँछ। त्यसकारण आज तपाईँ र मलाई पनि सौभाग्य छ प्रिय, जब हामीले विश्राम पाउँछौँ प्रभुपट्टिबाट। यसका भन्छन्, हे सब परिश्रम गर्ने बोझले दबेकाहरू म कहाँ हो, म तिमीलाई के दिन्छु, विश्राम दिन्छु। पापको बोझ लिएर कहाँ समाधान हुँदैछ, अशान्तिको बोझ लिएर। यदि आजको दिनसम्म अशान्तिको बोझ, पापको बोझ बिसाउने ठाउँ पाउनु भएको छैन भने प्रभु यीशु मसीह हुनुहुन्छ। जब प्रभु यीशु मसीह आउनुहुन्छ पापको बोझ लिएर, अशान्तिको बोझ लिएर, उसको बलिदानमाथि विश्वास गरेर प्रभु यीशु मसीहको रगतले पाप धोइमा हुनुहुन्छ, तपाईँले त्यो विश्राम शान्ति पाउनुहुन्छ। त्यो पवित्र आत्मा तपाईँको हृदयमा आएर बसेर तपाईँलाई शान्ति दिन्छ, सान्त्वना दिन्छ। यस्तै मान्छेले चाहिँ प्रभुको घर बनाउँछ प्रिय।
लडाइँ र झगडा गरेर प्रभु घर बनिँदैन। जब हामी लडाइँ र झगडा गरेर बनाउँछौँ भने नि त्यो थोरै दिनकै मात्रै हो, त्यो सधैँभरि टिक्दैन। याद गर्नु, यहाँ परमेश्वरको चलेपछि उसलाई म विश्राम दिन्छु। त दाउदले इच्छा त गर्यो, तर परमेश्वरको योजना बेग्लै रहेछ। एउटा कुरा सिकाउनको लागि हामीलाई दाउदले किन धेरै धेरै लडाइँ लड्नु परेको त्यो समयमा, धेरै मारिएका थिए उसको समयमा। परमेश्वर तिमीले बनाउन सक्दैन, ठिक छ तिमीले इच्छा गर्यौ, तर दुःख मन गरेन। फेरि यिनले दुःख मन गरेन भन्छ छोरालाई, तर याद गर्नु छोरा, मेरो दुःखको दिनमा नि मैले कसरी परमेश्वरको भवनको लागि जो गरेको छु भन्छ। आउनुहोस् तयारी किन 22 अध्यायको हामी यहाँनिर पढ्दैछौँ। यहाँनिर 22 अध्यायको 14 पदलाई म पढ्दैछु। हेर, मेरो कष्टमा मैले प्रभुको भवनको निम्ति 1 लाख किकार सुन, 10 लाख किकार चाँदी तयार गरिदिएको छु। पित्तल फलाम अनि जसको वजन असाध्य छ, किनकि त्यो प्रशस्त छ। काठ र ढुङ्गा मैले तयार पारेको छु, तिनमा तिमीले थप्न सक्छौ। तिमीसँग प्रशस्त मात्रामा कारिगर अर्थात् ढुङ्गा फोर्ने नकर्मी र किसिम काम गर्ने सिपालु भएको मानिस सधैँ नै छन्। सुन चाँदी पित्तल फलाम असङ्ख्य छन्, यसकारण उठ यो काम गर, प्रभु तिम्रो साथमा रहन्। वाह, यहाँ भन्छ कस्तो समयमा अरे भन्छ 14 पद सबजना मेरो पढौँ। हेर, मेरो कष्टको समयमा प्रभुको भवनको निम्ति 1 लाख किकार, वाह, सुन, 1 किकार लगभग 34 केजी भनेर लेखेको छ। 34 केजी 1 किकार बराबर भनेपछि कति लाख? 1 लाख भनेपछि कति भयो? 34 लाख केजी के सुन। आमामा, कति धेरै कुरा, चाँदीको कुरा, पित्तल कुरा। कसले दुःख मन गरेन, उसको हृदयको इच्छा किन? उसले भन्छ नि है, जबसम्म म प्रभु घरको लागि के पाउँदिनँ रे, ठाउँ पाउँदिनँ, म के पनि गर्दिनँ रे, मेरो आँखामा के आउनु दिन्न, निन्द्रा आउनु दिन्न। त्यो गीत कति राम्रो छ, गाउनुपर्छ त्यो गीत। जबसम्म म प्रभुका निम्ति एउटा ठाउँ मेरो वासस्थानका लागि पाउने छैन, जबसम्म म प्रभुका निम्ति एउटा ठाउँ त्यसको वासस्थानका लागि पाउने छैन। दाउद भन्दछन् घरमा पस्दिन, निराउन कमादिन। दाउद भन्दछन् घरमा पस्दिन, निराउन कमादिन। परम प्रभु तिम्रो महिमा तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। यसकारण दाउदले आफ्नो भजन सङ्ग्रहमा त्यस प्रकारले लेख्नुहुन्छ है कि त्यो प्रभुको घरप्रतिको प्रेम यस्तो बनाउनु पाउँदैन, तर भन्छ सन्तुष्ट त्यो दुःखको बेलामा नि प्रभु घरको लागि सम्झिरहेको, जिरहेको, जो गरिरहेको। यसकारण उनले भन्छ भजन सङ्ग्रह किताब 26 अध्यायमा भन्छ, मैले तपाईँको वासस्थानलाई प्रेम गरेको छु भन्छ। कस्तो राम्रो। के हामी प्रभुको वासस्थानलाई प्रेम गर्दैछौँ कि प्रभु घरबाट लानु मात्रै खोज्दैछौँ कि प्रभु घरलाई दिँदैछौँ कुरा? 26 अध्यायको 8 पद पढौँ। हे परमप्रभु, तपाईँको भवनको वासस्थान, तपाईँको महिमा दिने रहने ठाउँलाई मैले प्रेम गरेको छु। यो प्रेम भन्दैछ, तैँले बनाउनु पाउँदैनस् है भन्छ। छोरा, सब जो गरिदिएको छु तैँले थप्नु सक्छस्, मैले यति दिएको छु। वाह, यस्तो हृदय भएको मान्छे, त्यसै हृदय अनुसारको मान्छे होइन,
उसले डाहा गरेको छैन। अरे मैले इच्छा गरेँ छोराले बनाउने र म कहाँ दिन्छु यसलाई, त्यसले जेसुकै गर्छ भनेको छैन। तर एकदम उदार चित्तले एकदम दिइरहेको छ। एकदमै बुझ्नुहुँदैछ? भाउ छोरालाई सम्झाउँछ भने होसियार गर्नु तैँले, जबसम्म तैँले प्रभुलाई खोजी बस्छस् नि प्रभु तेरो साथ तैँले तँलाई पनि त्यागिदिन्छ नि भनेर सम्झाउँछ उसलाई। अनि सोलोमनले जब बाबु बिते, उसको पुरा उमेर खाएर उनी बितिसकेपछि सोलोमन पक्का राजा भयो। तर सोलोमनले प्रभु घर बनाउनुको लागि हतार गरेन। तपाईँ र मैले पनि अर्कोले यसो गऱ्यो भने हतार गरेर हामीले कम्पिटिसन गर्नु छैन। प्रभुको समय पर्खिरहनुपर्छ, परमेश्वरको योजना पर्खिरहनुपर्छ। अनि त्यो व्यक्तिलाई प्रभुले तयारी गर्छ जुन व्यक्तिको द्वारा त्यो घर बनिन्छ। सबैले गर्नु सक्दैन। यति चाहिँ मनमा याद राख्नुहोस्। दाउदले भन्छ परमेश्वरले मलाई थुप्रै छोराहरू दियो, तर सोलोमनलाई पो परमेश्वरले चुन्यो भवन बनाउनुको लागि भन्छ। मलाई सहायता गर्नुहोस् त, कस्तो मिठो कुरा छ त्यो। थुप्रै छोराहरू दियो अरे प्रभुले, तर उसलाई पो चुन्यो भन्छ। कस्तो मिठो कुरा कि यति मिठो मिठो कुराहरू छ बाइबलमा। यो पढ्दै जाँदाखेरि सबैले त नपाउँदो रहेछ, कोही कोहीलाई अब परमेश्वरले चुनेर त्यो प्रकारले आदत दिँदो रहेछ। यो आउनुहोस् त, यहाँनिर हामी यो कुरालाई पाउँछौँ। पहिला राजामा या सामेलमै छ त्यो कुरा। यहाँनिर कस्तो राम्रो कुरा गर्छ। मेरो धेरै छोराहरू हो, तर धेरै छोराहरू मध्येमा यो सोलोमनलाई चाहिँ परमेश्वर चुन्यो भन्छ। पाउनुभयो यहाँनिर भन्छ। कस्तो राम्रो। पहिला इतिहास 28 अध्याय नै होला। एम आई राइट? पहिला इतिहास 28 अध्याय नै होला। यस, पहिला इतिहास 28 अध्याय। आउनुहोस् त अलिकन पहिला इतिहास 28 अध्यायको 5 पदलाई पढ्नुहोस्। पहिला इतिहास 28 अध्यायको 5 पद पाउनुभयो? अनि मेरा सबै छोराहरूमध्ये किनकि परमप्रभुले मलाई धेरै छोरा दिनुभयो, उहाँले मेरो छोरा सोलोमनलाई इस्राएलमाथि परमप्रभुको राज्यको सिंहासनमाथि बस्नको निम्ति चुन्नुभयो। त्यहाँदेखि अनि उहाँले मलाई भन्नुभयो तिम्रो छोरा सोलोमन उसैले मेरो भवन र मेरा चोक बनाउनेछु, किनकि मैले उसलाई मेरो छोरा हुनलाई चुनेको छु र म उसको पिता हुनेछु। कस्तो राम्रो। थुप्रै छोराहरू, तर सोलोमनलाई मात्रै परमेश्वरले चिन्यो। किन? हि वाज द म्यान अफ रेस्ट, म्यान अफ पिस। सबसँग मिल्ने, शान्तिप्रिय मान्छे। यसकारण हामी शान्तिप्रिय मान्छे भने मण्डली बनाउँदै जान्छौँ है, तर शान्तिप्रिय होइन भने हामीले मण्डली बिगार्दै जान्छौँ, घर पनि बिगार्दै जान्छ। याद गर्नु, त्यहाँ परमेश्वर वचनले यो कुरालाई गर्छ। अनि यहाँनिर हामी देख्दछौँ परमेश्वरले यो दाउदलाई सबै नक्साहरू देख्थ्यो अरे आत्माको द्वारा, यस्तो यस्तो यस्तो। अनि पछि त लिखित रूपमा पनि दियो अरे। कस्तो यही काम छ अहिले पनि। मण्डली आत्मिक गीतहरूले कसरी बन्दै जानुपर्छ त्यसको नक्सा दिएको छ, लेखेर पनि दिएको छ। यो कुरा यसलाई यो प्याटर्नलाई हामीले फेलो गऱ्यो भने त्यहाँ गडबडीको कुरै छैन। याद गर्नु। यहाँ पहिला इतिहास 28 अध्याय, पहिला इतिहास 28 अध्यायको 12 पदलाई अनि पढिदिनुहोस् त अलिकति 12 पदलाई, 28 को 12 पदलाई। चोकहरू, कोठाहरू, जो नमुना जो उनले आत्माद्वारा पाएका थिए। के द्वारा पाएका थिए? आत्माद्वारा पाएका थिए। अब फेरि रिटर्नमा पनि दियो भन्छ 19 पदलाई। हामी पढ्नुहोस् तयारी 19 पदमा। जो लिखित रूपमा भने कति बाई कति। अब राजाले बनाएको परमेश्वर भवन त एकदम ठुलो हुनुपर्ने नि कि। म त यसै हेर्छु कि कस्तो एकदम सानो पो रहेछ। आउनुहोस् न तयारीकन, यहाँ ठुलो कुरा गरेको छैन। अब आउनुहोस् तयारीकन यता आउनुहोस्। पहिला राजा 6 अध्याय, पहिला राजाको किताब 6 अध्याय। त्यो पहिला त्यसलाई गरेर हामी अर्को कुरालाई हेरौँ। 6 अध्यायको 2 पदलाई पढ्नुहोस्। 6 अध्यायको 2 पदलाई, 6 अध्यायको 2 पदलाई। बनाएको भवन 60 हात, 20 हात। कति रहेछ? 60 हात बराबर कति? 90 फिट।
अनि त्यसको चौडाइ 20 हात भनेको 30 फिट अनि त्यसको उचाइ कति 30 हात भनेको 45 फिट त्यति मात्रै 90 फिट बाई कति 30 चौडा उचाइ चाहिँ कति 45 यति मात्रै ठुलो न ठुलो याद गर्न ठिक एउटा लिमिट जो बनाउनु त परमेश्वरको भन्नु बनाएको हो ठुलो न ठुलो हुनुपर्ने लामो न लामो कति हौ 180 फिटको थियो नि हौ छैन कति 90 फिटको मात्रै चौडा कति 30 उचाइ कति 45 मात्रै कस्तो तर परमेश्वरले त्यो ठहराइदिएको कुरा यसकारण तपाईँलाई पनि लम्बाइ चौडाइ दिन्छ प्रभुले सोध्नु मात्रै पर्छ प्रभुलाई आर्किटेक्चर फाइनेन्सियर सप्लायर तपाईँ हुनुहुन्छ प्रभु कति चौडा कति उचाइ कति सोध्दै जानु भने प्रभुले बताउँदै जान्छ अनि त्यो सबै एकदम एकता हुन्छ तर यो सोलोमनले यत्रो ठुलो सौभाग्य पाएको भए तापनि यान गर्नु यसले हतार गरेन स्याहार बनाउनको लागि धैर्य दिएर पर्खिरह्यो बाबु तपाईँ हुँदा हुँदै म गरिहाल्छु नि बाबु बिते सिंहासनमा चढे तर कति वर्ष बाद बनाए त्यो कुरा पनि एउटा सिक्ने मेरो लागि हाम्रो लागि एउटा पाठ छ अध्याय पहिला राजा 6 अध्याय 1 र 2 पदलाई पढिदिनुहोस् तयारीकन 1 र 2 पदलाई अनि यस्तो भयो इस्राएलीहरू मिस्र देशबाट निस्केर आएका 480 वर्षमा आम्मामा कति भएको थियो अरे 480 वर्ष भएको थियो अरे मिस्रबाट निस्केका त्यहाँदेखि श्रीमानले इस्राएलमाथि राज्य गरेको चौथो वर्षको दोस्रो महिना अर्थात् जिउ महिनामा उनले परमेश्वरको भवन निर्माण गर्न सुरु गरे राजकीय एकदम राजा भएको कति वर्षको बाद अरे भन्नुहोस् न 4 वर्ष भएको थियो अरे 4 वर्षको पहिलो महिनामा पनि होइन अरे कुन महिना अरे दोस्रो महिना त्यसको पनि धैर्य दिएर जबसम्म सिग्नल पाएन परमेश्वरबाट ठिक छ अब सुरु गर सब भयो सब विश्रान्ति ला 4 वर्ष पनि भयो सब ठिकठाक गऱ्यो ल अब सुरु गर वाह कस्तो राम्रो यसकारण तपाईँ र म कुडिनु हुँदैन फलानाले झिस्काले बनाए हाम्रो जिम्मेवारी चाहिँ के भइरहेको भनेर मुडमुडिनु हुँदैन प्रार्थना गरिरहनुपर्छ अनि प्रार्थना गर्दै गर्दा प्रभुले ठिक समय दिन्छ ठिक जग्गा पनि दिन्छ प्रभुले बुझ्नुहुँदैछ त्यो जग्गा त्यसै पाएको होइन त त्यो जग्गा पनि सोलोमनले पाएको होइन कसले पाएको दाउदले पाएको कसरी पाएको मान्छे गल्ती गरेर पाएको परमेश्वरले उभार्नुको सट्टामा त शैतानले पो उभारेछ शैतानले कसलाई दाउदलाई त जनगणना गर्नु उसको जेनरल त नराम्रो लाग्यो होइन हौ यस्तो हुनु हुँदैन गर्नु हुँदैन राजा अब उसको कुरा त प्रबल भइगयो जनगणना नगर्नु गए तर त्यो जेनरललाई खुसी लागेको थियो परमेश्वर पनि खुसी भएन परमेश्वर पनि खुसी भएन परमेश्वर खुसी नहुँदाखेरि एकदम अब उसको जेनरल पनि खुसी भएन उसले सङ्ख्या ल्याएर त दियो तर कति गोत्रको ल्याएन लेवी गोत्रहरू बेन्जामिन गोत्रको ल्याएर दिएन यहाँनिर हामी यो कुरालाई पनि अहिले हामीले हेर्दाखेरि नराम्रो कुरा छैन कतिमा पाउनुहुन्छ यहाँनिर आउनुहोस् त हेरिकन यो पनि एउटा इम्पोर्टेन्ट कुरा छ उसले जग्गा पनि पाएको थियो त्यसरी पाएको त एउटा कस्तो राम्रो एउटा सबक छ त्यहाँ पनि हामीले त्यो कुरा हामी सिक्न सक्दछ त्यो कुरा आउनुहोस् त हेरिकन यहाँनिर पहिला राजा कि दोस्रो राजामा बन्छ कि यहाँनिर यो प्रकारले यो कुरा हामी यहाँनिर प्रभुको वचनमा पाउँछौँ एक्काइस अध्याय पहिला इतिहास 21 अध्याय आउनुहोस् दारीकन यो खुसी लागेन र परमेश्वरलाई अनि यो मान्छेलाई पनि खुसी लागेन भन्छ आउनुहोस् दारीकन 21 अध्यायको 6 पदलाई पढ्नुहोस् दारीकन 21 अध्यायको 5 र 6 पद अनि युवाले मानिसहरूको जम्मा संख्या दाउदलाई सुम्पिदिए अनि इस्राएलमा जम्मा 11 लाख तलवार चलाउनेहरू थिए त्यहाँदेखि र युदामा 4,70,000 तलवार चलाउनेहरू थिए त्यहाँदेखि तर किनकि उनीहरूसित लेवी र बेन्यामिनलाई गति गरेनन् राजाको वचन युवकका निम्ति ढुङ्गाको थियो 7 पद पनि अनि परमेश्वरले यस कुराका
कुरामा बेखुस हुनुभयो। त्यसकारण उहाँले इस्राएललाई प्रहार गर्नुभयो। यानी कि तब दाउदले परमेश्वरलाई भने, यो काम गरेर मैले ठुलो पाप गरेको छु, तर अब म तपाईलाई बिन्ती गर्दछु, तपाईको दासको अधर्म हटाइदिनुहोस्, किनकि मैले साह्रै मूर्ख काम गरेको छु। याद गर, अब परमेश्वर बेखुस हुनुभयो त्यो गन्ती गर्दाखेरि। अब यहाँनिर भन्छ गाददर्शीका परमेश्वरले आइकन भन्नुभयो, जाऊ दाउदलाई भन, तिमीमाथि 3वटा कुरा लाउँछु, त्यो कुन आफ्नो निम्ति रोज म तिमीलाई गर्नेछु। तब गादले दाउदका आइकन भने, प्रभुले भन्नुहुन्छ आफ्नो निम्ति रोज 3 वर्षको अनिकाल, 3 महिनाको तिम्रो शत्रुको तरवारले तिमीलाई फेला पारेर तिम्रा विरुद्धको सामु तिम्रो विनाश भइरहनु, वा 3 दिनको सम्म देशमा प्रभुको तलवार अर्थात् महामारी जसमा प्रभुको दूतले इस्राएलका सबै इलाकाहरूमा नाश गर्नेछन्। यसरी अब मलाई पठाउनु हुनेलाई म के फर्काएर लानुपर्ने विचार गर। दाउदले भने म ठुलो आपतमा छु, विपदमा छु, म प्रभुकै हातमा परूँ अनि उनको कोमल कृपा महान छ, तब मानिसका हातमा नपरौँ। तब प्रभुले इस्राएलीमाथि महामारी ल्याउनु भयो, इस्राएलका 70,000 मान्छे मरे। यो दाउदले गल्ती गर्दा यो कुरा भयो है। परमेश्वरले 3वटा कुरा दियो, रोज्नु भने 3 वर्षको अनिकाल कि 3 महिनाको तलवार चलाउने कि त 3 दिनको देशमा महामारी। ले भन्छ म शत्रुको हातमा पर्न चाहदिनँ, अनिकाल पनि नपर्यो, म परमेश्वरको हातमा पर्छु। परमेश्वर क्रोध भड्किगयो, 70,000 मान्छे मरे। त्यति बेला भन्छ परमेश्वरको स्वर्गदूत त नि कहाँ थियो अरे भन्दाखेरि त एकदम यहाँ भन्दैछ वर्णपदमा, परमेश्वरको एकजना दूतलाई यरुशलेममा नाश गर्न पठाउनु भयो अनि तिनले त्यो नाश गरिरहेको बेलामा प्रभुले देख्नुभयो, त्यसको विषयमा आफ्नो मन बदलिनु भयो र ती नाश गर्ने दूतलाई भन्नुभयो, भयो अब हात थाम। प्रभुका दूत यबुसी अर्नानको खलाको छेउमा खडा भए, आफ्नो आँखा उठाएर त देख्छ उसले। त्यति बेला उसले भन्छ, दाउदले के भन्छ, दाउदले परमेश्वर भने प्रजाको गन्ती गर्ने आज्ञा दिने के म होइन र? पाप गर्ने म हो र मैले दुष्ट काम गरेँ, तर यी भेडाहरू तिनीहरूले के गरेका छन्? परमप्रभु परमेश्वरले बिन्ती गर्छु, तपाईँ हातमा माथि मेरो घरानमाथि परोस्, तपाईँको प्रजामाथि होइन, उनीहरूमाथि महामारी नपरोस्। त्यति बेला यहाँनिर भन्छ गादलाई स्वर्गदूतले दाउदलाई गएर भन, त्यो गएर के गरोस् अरे, यबुसी अर्नानको खलामा भएका निम्ति एउटा वेदी खडा गर। त्यहाँनिर अब जानु पर्यो तिनी। त्यहाँनिर के गरिरहेको छ खलामा, तिनीहरूले त के अन्न झाँटिरहेको रहेछ नि। 4 जना छोरा पनि थिए अरे त्यहाँनिर है। त्यहाँनिर लुके भन्छ दाइँ गरिरहेका थिए। त्यति बेला दाउद त्यहाँ पुग्छ, खलाबाट निस्किन्छ र दाउदलाई दण्ड भन्छ, मलाई यस खलाको जग्गा देऊ, यस परमप्रभुको निम्ति एउटा वेदी बनाउन सकूँ। दाम तिरेर होइन, राजा हुनुहुन्छ तपाईँलाई जे गर्नु होइन, म दाम तिर्छु। दाम तिर्यो, दाम तिरिसकेपछि एकदम उसलाई उसले दौडेर दियो अनि त्यहाँ एउटा वेदी बनाए। वेदी बनाएपछि परमेश्वरलाई पुकारे। परमेश्वरलाई पुकार्दा त एकदम उसले त्यस होम बलिको वेदीमा स्वर्ग आगो वर्षाएर उसलाई जवाब दिनुभयो एकदमै। त्यति बेला अघि त परमेश्वरले भन्दै थियो एकदम त्यो स्वर्गदूतलाई भयो अब हात थाम भनेको थियो, एकदम उज्याएर बसेको थियो तलवार त्यो महामारीको द्वारा मार्नको लागि। त्यति बेला जब बलिदान चढायो, बलिदान चढाइसकेपछि चाहिँ फेरि परमेश्वरले माथिबाट आगो झरिकन बर्साइसकेपछि उसलाई थाहा भयो, पक्का मैले पाप गरेको पापलाई क्षमा गरिदियो, ग्रहण गर्यो। अनि परमेश्वरले अर्को हुकुम गर्छ स्वर्गदूतलाई, प्रभुले ती दूतलाई आज्ञा गर्नुभयो, तिनले आफ्नो तलवार फेरि त्यसको म्यानमा हाले। अघि त उज्याइरहेको थियो, अब त सट्टै हाले। त्यति बेला अब दाउदले कुरा बुझ्यो, दाउदले कुरा बुझ्यो। यहाँ के भन्छ 28 पदमा, तब यबुसी अर्नानको खलामा प्रभुले आफ्नो जवाब दिएको देखेर दाउद त्यही बलि चढाए, उसको फेरि बलिदान चढाए।
अब 2200देखि 1 पदलाई पढौँ त के भन्दो रहेछ? आउनुहोस् त 2200देखि 1 पदलाई। तब दाउदले परमप्रभुको भवन यही हो, इजरायलको निम्ति होम बलिको बलि यही हो। वाह, कुरा चाहिँ हो। दाउदको जीवनमा अलिकति घमण्ड आएछ, अलिकति घमण्ड। परमेश्वरलाई सोधेको भए म प्रजाको गन्ती गरौँ कि नगरौँ भनेको भए परमेश्वर किन गर्छस् हो? मैले समुद्रको बुला जस्तो बनाउँछु भनेको छु त, अन्त किन गन्ती गर्छ? तारा जस्तै बनाउँछु भनेको थियो नि, तर मानेन उसले। अनि परमेश्वरको क्रोध भड्क्यो। त्यसको माने त्यो खलामा के गरिन्छ प्रिय? गहुँ या त धान ल्याएर के गर्नुपर्छ? झाट्नुपर्छ कि पर्दैन? त्यो भुस हटाउनु पर्यो नि त, होइन? त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि के घमण्ड छ भने त्यो खलामा ल्याएर परमेश्वरले हाम्रो भुसलाई झाड्नुहुन्छ। भुस चाहिँ ननिप्ने आगोमा र अन्नलाई चाहिँ केमा? ढुकुटीमा राख्छ, होइन? प्रभुलाई थाहा भयो, दाउदले जान्यो मैले यति घमण्ड गर्दा यस्तो मूर्खता भयो, मैले पाप गरेको कारण त प्रजाले यस्तो दुःख पायो। जब उसको भुस, त्यो घमण्डको भुसलाई उतारिदियो नि, त्यसको बादमा परमेश्वरले चिनाए यही ठाउँ चाहिँ बलिको भेटी हुन्छ। यो त के थियो? माउन्ट मोरिया पो थियो भन्छ त। कहाँ छ त्यो? निकाल्नुहोस्, मलाई सहायता गर्नु। त्यहाँ माउन्ट मोरिया, जहाँ चाहिँ इसाकको बलिदान भएको थियो, त्यो बलिदान भएको ठाउँ त अहिले त के पो भएछ? एकदमै खला पो भएछ त्यो त। त्यसको त एकदमै बिर्सिएर गएछ। परमेश्वरले त्यो ठाउँमा ल्याउनु भयो जहाँ इसाकको बलिदान भएको थियो, ती ठाउँमा ल्याउनु भयो। तर त्यो मान्छेले त्यो नचिनेर त आज यस्तो पऱ्यो 480 वर्ष बाद त। बुझ्नुहुँदैछ कुरा? त्यो कुरालाई हामी पढ्दै रहेछौँ दारीकन। यहाँनिर त्यो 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 पद मलाई सप्लाई गर्नुहोस् तपाईँले कसैले। दोस्रो इतिहास जो 3 थ्याङ्क यू 3:1 पद 3:1 पद ल पढिदिनुहोस् दारीकन। तब सुलेमानले यरुशलेम मोरिया पहाड जहाँ प्रभु तिनका दाउद कहाँ देखा पर्नुभएको थियो, अर्थात् यबुसी अर्नानको खला दाउदले तयार पारेको ठाउँमा प्रभुको भवन सुरु गरे। तिनले आफ्नो शासनको 14 वर्षको दोस्रो महिनाको दिनमा सुरु गरे कुरा। यसकारण प्रिय, यो खलाले के देखाउँछ भन्दाखेरि मण्डलीलाई देखाउँछ। बलिदान जबसम्म हुँदैन तबसम्म मण्डली बनिँदैन। दाउदले बलिदान गरे, प्राणको बाजी लगाएर त्यहाँ युद्ध गरिकन धेरै कुराहरू प्रभु घरमा ल्याए उसले। र याद अलिकति घमण्ड आउँदा उसलाई त्यो खलामा ल्याएर उसको भुस झाड्नु पर्यो। त्यस्तै प्रकारले तपाईँ र मलाई पनि प्रभु घरमा ल्याएर हाम्रो घमण्डका भुसहरू चाहिँ झाड्नुहुन्छ एकदमै। वचनको द्वारा, क्रुसको शक्तिको द्वारा, पवित्र आत्माको शक्तिको द्वारा, सङ्गतिको द्वारा। जबसम्म हाम्रो घमण्डको भुसहरू जान्दैन, हाम्रो एजुकेसनको होस् कि हाम्रो अनुभवको होस् कि हाम्रो धन सम्पत्तिको होस् कि हाम्रो जनजातिको होस् कि जेसुकै त्यस्तो भुसहरू चाहिँ त्यो भुस चाहिँ उड्नुपर्छ एकदम। तब त्यो माउन्ट मोरिया यसलाई उनीहरूले चिने। अरे यो त यस्तो यहाँ बलिदान भएको, तिम्रो एउटै छोरालाई बलिदान गर्नु भनेको ठाउँ, त्यो बलिदान गरेको ठाउँ त त्यस्तोमा भइरहेको, यो स्पटलाई चिन्नु तिमीले। तब उसले भवन बनायो। याद गर्नु। त्यसकारण जबसम्म हाम्रो जीवनमा पनि त्यस्तो घमण्डहरूको भुस छ भने त्यो भुसलाई झार्नु परमेश्वरले जान्दछ। कसरी झार्नुपर्ने त्यो प्रभुले जान्दछ। दाउदको घमण्डको भुसलाई झारिदिनु अर्नानको खलामा ल्याएका। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि यहाँनिर झट्टै गरेन, तर समय लगाएर बनाएको कुरालाई हामीले अघि पढ्यौँ। त्यो कुरालाई हामीले पढ्दा हामीलाई राम्रो हुन्छ। फेरि त्यो कुरालाई पढेर हामी जाउँ। आउनुहोस् तारिकन पहिले इतिहास 6 पहिला राजा होइन, पहिला राजा 6 हामी त्यो कुरालाई पढ्छौँ। 6:1 पदलाई फेरि पढौँ हेरिकन ल। 6:1 पद ल।
इजरायली मिश्र देशबाट आएका 480 वर्षमा सोलोमनले इजरायलमाथि राज्य गरेर 14 वर्षको दोस्रो महिना अर्थात् जीप महिनामा उनले प्रभुको भवन निर्माण गर्न सुरु गरे। यसका धैर्य धरिकन यसरी गर्दा हुँदै हामीले आशिष पाउँदो रहेछौँ। अनि यो जग्गा पनि कसले पाएको रहेछ? कसले? यो प्रभुको घरको लागि दाउदले, हैन? हामीले यो कुरालाई देख्यौँ। आज त्यस्तै प्रभुले कतिलाई उभार्छ प्रभुको घरको जमिन दिनको लागि, बुझ्नुहुन्छ? एकदम सच्चा हृदयले। मैले एउटा ठाउँमा देखेको छु, मलाई खुसी लाग्छ। घरको बाउले भन्नुभयो यो जमिन जो छ भाइ म प्रभु घरको लागि दिन्छु भन्नुभयो। सबभन्दा राम्रो जमिन। अहिले हामीले भन्यौँ होइन, यस्तो साह्रो छ, यस्तो यत्रो नानीहरू छ सबभन्दा। तर पछि बाउ अचानक बिति गयो, बाउ बिची गयो त जम्मै घरकी आमा विधि आमा अनि उनीहरूको नानीहरू आए। किन आउनुभएको? होइन, हाम्रो पापाले त्यो जमिन दिन्छु भनेको हो, हामी सबै घरकाहरू मिलेर आएर दिन्छु भनेको, हामी दिन्छौँ नै। होइन, तपाईँहरूको सबभन्दा राम्रो जमिन हो, कसरी लिने हामी मण्डलीले? होइन, पापाले दिनु भनेको छ, हामी दिन्छौँ। अनि उनीहरूले साँच्ची नै दिए। अनि आज स्याघर बनेको छ, त्यो 18 गोलाइ भन्ने ठाउँ छ, बेथेर भन्ने नाम दिएको छ। हाम्रो पेमा बडाले आइकन लर्ड्स टेबल सुरु गरिदिनु भयो। अनि एउटा सुन्दर घर छ, त्यहाँ एउटा सेवक छ बनवास श्रेष्ठ, त्यहाँ बसिकन सेवा गर्दैछ अनि प्रभुको काम बढिरहेको छ। कसैले त्यसरी दिन्छन्, बाउले दिएको कुरा, आमाले पनि समर्थन, छोराले पनि समर्थन। अनि विश्वास गर्छौँ यहाँ हाम्रा दाजुले जो दिएको अनि यस प्रकारले नानीहरूले समर्थन गरेका कति राम्रो कुरा हो। तर कतिले दिएर पनि फेरि लिने विचार गऱ्यो भने चाहिँ अप्ठ्यारो कुरा हो। त यस प्रकारले हामी देख्दछौँ परमेश्वरलाई दिएको कुरा चाहिँ यस प्रकारले फिर्ता नलिनु रहेछ। पक्का दिएको कुरा, दिएको एकदम 1 दिएको, 2 दिएको, 3 दिएको कुरा। अनि यहाँनिर हामी देख्छौँ दाम दिएर त्यसलाई लियो अनि त्यसमा घर बनाउँदाखेरि, घर बनाउँदा कस्तो राम्रो प्रकारले बनाएछ। अनि यही पद्धति अहिले मान्छेले अपनाएको होला। अनि अहिले धेरै ठाउँमा घरहरू बनाउँदा के आवाजै सुन्दैन। आज त झन्डै सजिलो पो छ। हिजोआज त के खालको पो छ, काँटीहरू पनि हाल्ने त के खालको, बिजुलीहरू त यी छेउमा पनि थाहा हुँदैन कस्तो पद्धति है। सुलेमान त साँच्चै नै ज्ञानी मान्छे हो। त्यस्तै प्रकारले प्रभुको घर बनिन्छ अरे अन्तिम दिनमा पनि। अनि यो त साह्रै खुसी लाग्दो कुरा। आउनुहोस् दारीकन, ज्यादा छैन। अब 6 किताब, 6 किताब, पहिला राजा 6 पदलाई पढ्नुहोस् दारीकन। 6 पद ल सबजना मिलेर पढौँ। त्यो भवन बनाउँदा त्यहाँ ल्याइनुभन्दा पहिले तयार पारेको ढुङ्गाले त्यो भवन बनाए। यसैले त्यो भवन बनिरहेको समयमा त्यसमा मार्तोल, बन्चो र कुनै फलामको औजारको आवाज सुनिएन। कोही भन्छ नि खानीमै ढुङ्गाहरू त साइजका के गरेछन्, काटिएछन्, लिएर आएछन्, टक टक जोड्दा त के को आवाज आएन अरे प्रिय? यहाँ भन्दैछ त्यो भवन बनाइन्दा त्यहाँनिर मार्तोल, बन्चो र कुनै फलामको औजारको आवाज सुनिएन। कस्तो सुन्दर ढङ्गले बन्यो। पछि ती सबै ढुङ्गाहरूलाई सुनले मरेको, काठहरूलाई पनि सुनले मरेको कुराहरू गर्छ। त्यो कुरा अब अहिले नहेरौँ है। अहिलेको समयमा पनि प्रिय के हामीले भवन बनाउनुपर्छ यति लामा यति चौडा भनेर लेखेको छ नयाँ नियममा? छैन। अहिलेको भवनको विषयमा साइलेन्ट छ। परमेश्वरको भवन ठिक छ बनायो, तर फेरि इजरायलले पाप गरेपछि त त्यो भवन त रहेन त, धेरैचोटि भत्कियो। प्रभु यीशु मसीहको जमानामा पनि थियो त्यो भवन, तर 70 एडीमा त्यो परमेश्वरको भवन एकदमै भत्काइदियो। अनि आजको दिनसम्म मिश्र एकदमै इजरायलमा यरुशलेममा परमेश्वरको भवन छैन। त्यसको सट्टामा त मस्जिद छ, त्यहाँनिर मस्जिद छ। खालि त्यो भग्नावशेष ढुङ्गाहरू मात्रै छ। कतिजना जानुभयो होला, हाम्रो भाइहरू जानुभयो इजरायल, देख्नुभयो होला वेलिङ वल, त्यो ढुङ्गाहरू छ। ती ढुङ्गाहरूको चेपमा के हाल्छन् उनीहरूले? उनीहरूको प्रार्थनाहरू लेखेर हाल्छन्। त्यहाँ गएर प्रार्थना गर्छन् उनीहरूले। त्यहाँ बनाउनु दिएन। किन? परमेश्वरको भवनमा लापरवाही भयो।
परमेश्वरको भवन प्रभु यीशु मसीहको जमानामा दुईपल्ट सफा गर्दा पनि साफ भएन। अनि आखिरमा 17 एडी प्रभु यीशु मसीह मुर्दादेखि बौरी उठ्यो। 37 वर्ष बाद टाइटस भने आएर त्यो मन्दिरलाई भत्काइदियो। ढुङ्गामाथि ढुङ्गा रहँदैन भनेको कुरा पुरा भयो अनि आजको दिनसम्म छैन। यसकारण नयाँ नियम चाहिँ यति बाई यति स्यागर बनिएको थियो, यति लामो थियो, यति उचाइ थियो भन्ने कुरा साइलेन्स छ। तर अर्को घरको विषयमा कुरा गर्छ, त्यो चाहिँ आत्मिकी घर, त्यो आत्मिकी ढुङ्गाले बनिने घर। जसरी त्यो ढुङ्गा टकटक मिलेर बसेको थियो नि, त्यस्तै प्रकारले हामी पनि जिउँदो पत्थर प्रभु यीशु मसीहका हामी जब आउँछौँ, हामी मुर्दा ढुङ्गाहरू, पाप र अधर्म गर्ने मरेकाहरू जब प्रभु यीशु मसीहको सुसमाचार सुनेर त्योसँग जोडिन आउँछ नि, हामी नि जीवित ढुङ्गा हुन्छ अरे। अनि त्यो जुट ढुङ्गा त मिलेर त यस्तो टम्म मिलेको के गर्छ अरे, भवन पो तयारी हुन्छ अरे। त कुरा आउनुहोस् तरिकामा यहाँ पत्रसको पत्रीमा हामी त्यो कुरालाई पाउँछौँ। पत्रसको पत्रीमा कि आज तपाईँ यो जीवित ढुङ्गा आउनुभएको छ अनि यो जीवित ढुङ्गा जो प्रभु यीशु मसीह हुनुहुन्छ, उनी आएर तपाईँको हृदयमा कुनै ढुङ्गा भएर बस्नुभएको छ भने त्यो टम्म मिलेर बस्छ है भाइ बहिनीहरू। तर यदि मिलेको छैन भने टम्म मिलेर बस्न सक्दैन। आउनुहोस् तरिकन पहिला पत्रस 2 अध्यायको 4 र 5 पद एकजनाले राम्रो पढिदिनुहोस् तरिकन। त्यो वहाँ कहाँ अर्थात् प्रभु यीशु मसीह कहाँ, जिउँदो पत्थर भने प्रभु यीशु मसीह आएर सब मान्छेबाट रद्द गरिनु भएको, परमेश्वरको निम्ति चुनिनु भएको बहुमूल्य हुनुहुन्छ तिमीहरू। अर्थात् तपाईँ र म पनि जिउँदा पत्थर जस्तै एउटा आत्मिक घर प्रभु यीशुद्वारा परमेश्वर कहाँ ज्ञान योग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पुजारीको समाज बनिँदै कस्तो राम्रो बुझ्नुहुन्छ के यो जिउँदो ढुङ्गा प्रभु यीशु मसीहलाई पाउनु भएको छ। पहिला हामी मुर्दा ढुङ्गा हामीले पुज्थ्यौँ, तर प्रभु यीशु मसीह चाहिँ जिउँदो ढुङ्गा, बहुमूल्य ढुङ्गा, कुनै ढुङ्गा हुनुहुन्छ। यो ढुङ्गालाई हामी जब छिन्छौँ नि, अनि जब हामी आउँछौँ उसको चरणमा, हामी मुर्दा ढुङ्गाहरू पाप र धर्ममा मरेकाहरूलाई उसले पुनरुत्थानको शक्तिले, पवित्र आत्माको शक्तिले हामी जिलाउनुहुन्छ, उसको रगतले धुन्छ अनि हामी टक्क मिल्छौँ। बुझ्नुहुन्छ यहाँनिर। यसै कारण यहाँनिर भन्छ इफिसीको किताबमा पनि यो कुरालाई गर्दैछ। आउनुहोस् इफिसी किताबमा त्यही शब्द लेखेको छ। जसरी सोलोमनको समयमा त्यो ढुङ्गा मिलेर बनेका थिए, केही आवाजै आएन भन्छ त्यस्तो मेलमिलाप, त्यस्तै प्रकारले आज मण्डीमा पनि यस्तै कुरा एकदम चाहेको प्रभुले कुरा गर्दछ। इफिसी किताब 2 अध्याय हामी यो कुरा पढिरहेको कुरा हो। हामी यसलाई पढ्छौँ 19, 20, 21 पदलाई। यसकारण उसो अब उसो तिमीहरू पराई र परदेशी होइनौ, तर पवित्र जनसँग सङ्गी नागरिक हौ, परमेश्वरका घराना हौ। अनि तिमीहरू प्रेरित र भविष्यवक्ताको जगमाथि बसालिएका छौ, जसको कुनै ढुङ्गा यीशु ख्रिस्ट आफै हुनुहुन्छ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बनिँदै जान्छौ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। कस्तो राम्रो कुरा। यस कारण हामी एउटा गीत गाउने गर्छौँ होइन त, हम है प्रभु का स्वर्ग, हम है प्रभु का स्वर्ग घराना, जिसमें प्रभु खुद ही रहता है। हम प्रभु का स्वर्ग घराना, जिसमें प्रभु खुद ही रहता है। कैसा सुंदर है प्रभु का घराना, कैसा सुंदर है प्रभु का घराना, चारों दिशाओं से बुलाया है, चारों दिशाओं से बुलाया
नाता है लहू का, चाहे हजारों भाषा से है, चाहे हजारों भाषा से है। हम है प्रभु का स्वर्ग घराना, जिसमें प्रभु खुद ही रहता है। आज हामी जिउँदो पत्थरहरू मिलेर आज टम्म मिलेको भवन हो। यो चाहिँ आत्मिक घर। यो त ठिक छ, हामीले मिलेर बनाएको छ यो घर, राम्रो हो, कस्तो सुन्दर घर है। तर अब यो घरभित्र हुने घर हामी हो। यो चाहिँ आत्मिक घर। यो घरलाई उठाएर लाँदैन। तपाईँ र म यहाँ छौँ, यही घरलाई उठाउनको लागि प्रभु यीशु मसीह आउनुहुँदैछ कि आज हामी यस्तै ढुङ्गा छौँ डम्म मिलेर। बाइबलले त भन्छ त, जब तिनीहरूले मलाई भने प्रभु घरमा जाउँ, म के भयो अरे आनन्दित भएँ। किन आनन्दित? अरे कुलका मान्छेहरू आउँछन् त्यहाँनिर, गोत्रका मान्छे आउँछन् त्यहाँनिर भन्छ, त्यहाँ आउनुहोस् त हेरिकन। अनि त्यसको बयान गर्छ कस्तो राम्रो कुराले। आउनुहोस् त हेरिकन भजन सङ्ग्रह किताब 122 अध्याय। यस्तै मिलेर बनेको घर यी अन्तिम दिनमा प्रभुले चाहेको छ। जसरी घर सुन्दर भयो, प्रभुलाई धन्यवाद छ। पानी बादल यहाँ हावा चल्छ एकदम भयङ्कर, यसबाट जोगेर ठन्डाबाट जोगेर हिंसकपन त आउँछ। हिजोआज त मान्छेलाई त्यति माया गर्दैन, बाँदर भालु मृगलाई पनि माया गर्छ, साँपलाई पनि माया गर्छ हिजोआज त। बुझ्नुहुँदैछ? बाँदर माऱ्यो भने कैफत लिन्छ, मान्छे माऱ्यो भने केही पनि हुँदैन कुरा। बुझ्नुहुँदैछ कुरा? ह्युमन राइटहरू कता गए? म त छक्कै पर्छु हो। बोल्दैन नि त। याद गर्नु, तर याद गर्नु प्रिय, यस्तोबाट जोगेर हामी रहेर प्रभुको सेवा गर्ने ठाउँ हो यो है। त अब कस्तो हुनुपर्छ त त्यो घर, त्यहाँभित्र सेवा गर्नेहरूको कस्तो हुनुपर्छ त्यो कुरा भन्दैछ। 122 अध्यायको 1-2 पदलाई पढाउँदा हेरिकन, जब तिनीहरूले मलाई भने लौ हामी प्रभुको भवनमा जाउँ, तब म आनन्दित भएँ। हे यरुशलेम, हाम्रा पाउ ढोकाभित्र रहेका छन्। यरुशलेम एक सहर चाहिँ निर्माण गरिएको जो एकसाथ टम्म मिलेको छ, जहाँ कुलका मानिस यहाँका कुलका प्रभुको नामलाई धन्यवाद चढाउने इजरायल साक्षी उक्लँदै जान्छन्। कस्तो कुलको मान्छे अरे, यहाँका कुलका मानिसहरू, कुल विभिन्न जात देश भाषाका मान्छेहरू भन्दा यहोवा परमेश्वरलाई चिन्ने कुलहरू, उसको नामलाई धन्यवाद चढाउनको लागि इजरायलको साक्षी। यसकारण हाम्रो दार्जिलिङमा एउटा सानो घर बनियो। अनि एकजना विद्वान मान्छे उनी बिसप हुन्, ग्रिक हिब्रू ल्याङ्ग्वेज जानेका, डिडी पास गरेका। तिनी त्यो बाटो हिँड्दाखेरि सट्ट पास भएर जानुहुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि उसलाई म कोही बेला भेटिहाल्थेँ, मेरो आफन्त पर्ने हुनाले। अन्तखेरि म गएर उसलाई यसो झुकेर मलाई शिर दिन्थेँ, किनकि उनी मेरा माइजूको दाजु हुन्। अनि उहाँले भन्नुहुन्थ्यो, भानिज म यहाँ सधैँ आएर किन एकछिन अडिएर धन्यवाद चढाउँछु, याद छ भन्नुहोस् न मामा भन्दाखेरि उहाँले एउटा साइलेन्ट एउटा विटनेस हो। अहिले स्यागर बनेको छ नि तिमीहरूको, यसले बताउँछ यो परमेश्वर हुनुहुन्छ भनेर। यो पदहरू लेखेको छ नि, 24 घन्टा यसले प्रचार गरिबस्छ। आज परमेश्वरले एउटा साक्षीको रूपमा यहाँ नामथाङमा एउटा सुन्दर घर तयारी गरिदिएको छ। अनि यहाँ बस्नेहरू चाहिँ कस्तो हुनुपर्छ अरे, त्यहाँ आउनेहरू चाहिँ एकदम यसले एक सहर जस्तै निर्माण गरेको जो टम्म मिलेको छ, मिलेर बस्ने। सेवक सेविका छ, जिम्मेवारी छ, मिलेर बस्ने, एकदम मिलेर। सङ्गी विश्वास छ, सब मिलेर बस्ने। त्यो काटेको जुन ढुङ्गा काटेको छैन, ठिक प्रकारले उद्धार मुक्ति पाएको छैन, त्यसलाई जत्तिकै ल्याएर जोडिँदैन त्यो। बुझ्नु छ? कोही ढुङ्गा त्यस्तो हुन्छ, कहीँ जोडिँदैन। अब के हुन्छ, मिस्त्रीले त्यसलाई अगाडि ल्याएर राख्दैन, त्यसलाई गापमा हालिदिन्छ, फ्याँक्दैन, तर केमा हालिदिन्छ? गापमा। पुरा यस्तै तपाईँलाई चाहिँ मिलेर बस्ने जो। यसकारण भन्छ आत्माको एकता बनाइराख्नको लागि
मेलमिलापको बन्धनमा के गर, प्रयत्न गर भन्छ नि, प्रयत्न। यो कुरा प्रयत्नशील हुनुपर्छ। यो मण्डलीलाई चाहिँ, यो घरलाई चाहिँ प्रभुले उठाउँछ। यो घर ठिक छ, मिलेर हामीले बनायौँ, कति राम्रो कुरा हो परमेश्वरको। अनि परमेश्वरले भनेको छ वासस्थान बनाउँ त म बस्छु भन्दैछ। दाउदले अब इच्छा गर्यो, अब सोलोमनको समय आयो, दाउदले सोलोमनले बनायो। अनि के परमेश्वर त्यहाँ आएर उसले आफ्नो महिमा प्रकट गर्नु भएन? निश्चय प्रकट गर्यो। आज यहाँ पनि जसरी यसरी गर्नुभएको छ, निश्चय परमेश्वरले हाम्रो प्रार्थना सुनेर यसलाई ग्रहण गर्नुहुन्छ। तर एउटा शर्त रहेछ, के रहेछ? आउनुहोस् त हेरिकन यहाँनिर यता जाउँ। अब हाम्रो अघिको थिम कति अरे? कतिमा? दोस्रो इतिहास 7 अध्यायको कति? 5 पद। दोस्रो इतिहास 7 अध्यायको 5 पद। दोस्रो इतिहास 7 अध्यायको 5 पदमा आउनुहोस्। दोस्रो इतिहास 7 अध्यायको 5 पद। 4 र 5 पदलाई पढौँ है सबजना मिलेर, ल। 4 पद। तब राजा सबै मानिसले प्रभुको सामु बलिदान चढाए। राजा सुलेमानले 22,000 बहरू 1,20,000 भेडा पनि चढाए। यसरी नै राजा सबै मानिसले परमेश्वरको भनेर समर्पण गरे। त्यो समयमा त बलिदान चढाउनै पर्थ्यो। त्यो बलिदान नचढाए समय मान्छेहरूको पाप के नहुने, त्यो पापलाई एपिज गरेर क्या शान्त गरेर राख्ने। त्यो बलिदान त जति चढाए त्यो पापलाई याद दिलाउने मात्रै अरे। वर्षेनी जति चढायो त्यति मात्रै। तर त्यति गऱ्यो भने परमेश्वर खुसी भएर परमेश्वरले त्यसलाई ग्रहण गर्नुहुन्थ्यो। अहिलेको समयमा हामीले यस्तो बलिदान चढाउनु पर्दैन। नत्र भने त आज त सबका सब खुकुरी लिएर रेडी। त्यो पनि कस्तो खालको खुकुरी भन्नुहोस् न? के भन्छ त्यस्तो खुकुरीलाई? चट्टै पार्ने सिरुपाती होइन, आम्बो लिएर बस्नुपर्ने पर्दैन यहाँ। यहाँ त त्यति बेला त कतिवटा चढायो अरे? 22,000 बहरहरू 1,20,000 भेडा बलि चढाए भन्दैछ। बाप रे! अब हाम्रो लागि प्रभु यीशु मसीह नै हाम्रो बलि भइजानु भयो। यसकारण यो पृथ्वीतलमा आउँदा भन्नुहुन्छ नि, तपाईँले बलि र भेटी चाहनु भएन। तपाईँले एउटा मेरो शरीर तयारी गर्नु, जुन शरीरमा तपाईँको इच्छा पुरा गर्न, पहिलाको कुरालाई हटाइदिएर नयाँ कुरालाई स्थापित गर्नको लागि प्रभु यीशु मसीह एकैचोटि बलिदान भन्नुभयो। आफ्नै शरीर आफ्नै रगत लिएर महापवित्र स्थानमा प्रवेश गरिहाल्नुभयो। अब बलिदानको खाँचो पर्दैन। तर अब बलिदान चाहिँ के छ? तपाईँ र मैले प्रार्थना गरेर आफैलाई बलिदान गर्नुपर्छ पहिला, तब मात्र परमेश्वरले भवनलाई स्मरण गर्छ, यसलाई एक्सेप्ट गर्छ। आउनुहोस् दाइको रोमी किताबमा हामी आफैलाई अर्पण गर्नुपर्छ। यो चाहिँ ठुलो कुरा हो। केलाई स्मरण गरेर अरे? यहाँनिर हामीलाई रोमी किताबमा यो कुरालाई बताएको कुरा पाउँछ। रोमी किताब 12 अध्याय। रोमी किताब 12 अध्याय आउनुहोस्। रोमी किताब 12 अध्याय 1 र 2 पद मैले पढ्दै। यसकारण भाइहरू, परमेश्वरको कृपाद्वारा म तिमीलाई बिन्ती गर्दछु, आफ्ना शरीरलाई तिमीले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अब हामी यहाँ जतिजना छौँ, यो भवन समर्पण गर्नु हो भने त्यो भेडा बाख्रा चढाउनु परेन। प्रभु आफै बलिदान हुनुभयो। तर तपाईँ र मैले आफ्नो के भन्दैछ? एकदम शरीरलाई तिमीले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा भने। अङ्ग्रेजीमा चाहिँ अलिकति त्यहाँनिर पढिदियो भने राम्रो छ। पढिदिनुहोस् त हेरिकन 12 अध्यायको 1 पदलाई। पहिला चाहिँ के आएको रहेछ पढिदिनुहोस् त हेरिकन। I beseech you, therefore, brethren, by the mercies of God, that you present your bodies a living sacrifice. पहिला हुन्छ present your body as a living, जिउँदो, मुर्दा होइन, जिउँदो हुँदै जीवित अवस्थामा, आत्मिक अवस्थामा, मरेको अवस्थामा होइन, जिउँदो अवस्थामा एकदमै आफ्नो शरीरलाई जिउँदो पवित्र मनपर्दो बलिदानको स्वरूपमा के गरिदेऊ? चढाइदेऊ। जब हामी चढाउँछौँ त्यो हाबिलको भेटी जस्तो हुन्छ। हाबिल र उसको भेटीलाई परमेश्वरले ग्रहण गरेर, किन? हाबिलले जुन प्रकारको काम गर्यो, बाबुले जस्तो गरेको त्यस्तै गरेको थियो।
बाबुले बलिदान चढाउँदा पहिलो कुरो ल्याएर चढाएको थियो। अनि चढाउँदाखेरि बोसो सहित चढाएको थियो। त्यो बोसो त्यस्तै निस्किँदैन, त्यो बलिदान हुनुपर्छ। अनि उसले चढाउँदा हाबिल र उसको भेटीलाई ग्रहण गरेन, तर कैनको ग्रहण गरेन। कैनले चाहिँ टपक टुपी टिपेर ल्याएको थियो, कुन पहिलो हो थाहै छैन। परमेश्वरलाई चढाउनु त। अनि त्यो परमेश्वरले मन पराएन। आज तपाईँ र म पनि यहाँ प्रभुका सेवा गर्नेहरू जिम्मेवारीहरू छन्, जोहरू हुनुहुन्छ। तपाईँ र मैले आफैलाई जिउँदो पवित्र मनपर्दो बलिदानको स्वरूपमा हामीले चढायो भने यो चाहिँ यथोचित सेवा नै, अनि परमेश्वर खुसी हुन्छ। अनि परमेश्वरले भवनलाई ग्रहण गर्छ। यो चाहिँ शर्त। यसै कारण यहाँनिर भन्छ बलिदान चढाइसकेपछि अब परमेश्वरले प्रार्थना पनि गर्यो। अनि यहाँ परमेश्वर वचनले यो कुरा बताएको छ, प्रार्थना गरिसकेपछि त आमा हो कस्तो परमेश्वरले आफ्नो महिमा त्यहाँ प्रकट गर्नुभयो भन्छ। आउनुहोस् त हेरिकन दोस्रो राजा 7 अध्याय हामी पढ्दै रहेछौँ। 7 अध्याय 1 र 2 पदलाई सबजना मिलेर पढौँ। जब सुलेमानले प्रार्थना गरिसके, पढौँ दोस्रो राजा माफ गर्नु दोस्रो इतिहास, सरी है यो अब यताउति लेखेको छ त म त साह्रै बिर्सी पो हाल्छु एकदमै। दोस्रो इतिहास 7 अध्याय 1 र 2 पदलाई। जब सोलोमनले प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो, त्यो होम बलि त्यो बलि भस्म भयो पार्यो, त्यो भवन प्रभुको महिमाले भरियो। 2 पद पुजारीहरू प्रभुको भवनभित्र पस्न सकेनन् किनभने प्रभुको महिमाले प्रभुको भवन भरिएको थियो। 3 पद जब सबै इस्राएलीले आफ्नो आगो झरेको भवन प्रभु महिमाले देखे तले हर्षसाथ भुइँमा आफ्नो अनुहार दण्ड भन्दै प्रभुको किनकि उहाँ भला हुनुहुन्छ, किनकि उहाँ करुणा सदा कस्तो राम्रो। आज यस्तै होस् जसै हामी प्रार्थना गर्छौँ, आफैलाई अर्पण गरेर जिउँदो पवित्र मनपर्दो बलिदानको स्वरूपमा प्रभुको कृपालाई सम्झेर। यति कृपा गर्नुभयो तपाईँले, हाम्रो पिता पुर्खालाई कस्तो कृपा गर्नुभयो तपाईँले। सुखवीर अनि कोहरे हाम्रा सुखवीर भयो, अनि हाम्रा माइकल भयो, अरू एमबी तामाङहरू कतिजना कि अग्रजहरू पिटर सङ्घमामाको नाम आउँछ यहाँनिर। उहाँले मिहिनेत गरेका हाम्रा पञ्चनाथ त घुम्ने आउनुभयो होला, फोडोङ बाबा आइपुग्नुभयो कि भएन थाहा छैन, गान्तोकबाट कतिजना आयो होला, नाम्चीबाट कोही आयो होला है। उनीहरूले प्रभु उनीहरूको परिश्रममा आशिष दिनुभयो, हामीलाई सम्भागी बनाउनु भयो। हामी पनि अर्पण गर्छौँ एकदम मिलेर। प्रभुले प्रार्थना सुन्छ। अनि प्रभुले प्रार्थनाको उत्तर भयो, आगो मात्रै छाडेन, महिमा मात्रै प्रकट भएन। प्रभुले भन्छ मैले भवन चुनेको छु भन्छ मेरो नाम राख्नको लागि। कस्तो राम्रो कुरा। आउनुहोस् त देखिकन दोस्रो सामेल 7 अध्यायको बात। कस्तो राम्रो कुरा। त्यो प्रार्थनाको उत्तर खालि त्यो आगो बर्साएर त्यो बादल लेखेर मात्रै होइन, तर यहाँ हामी देख्दछौँ उसलाई उत्तर पनि दिन्छ, मैले भवनलाई चुनेको छु भन्छ। योभन्दा ठुलो कुरो के हुनसक्छ। 7 अध्यायको 12-13 पदलाई हामी पढ्छौँ त, पढौँ। दोस्रो इतिहास 7 अध्यायको 12-13 पद। परमप्रभु राति सुलेमानका देखा पर्नुभयो, तिनले भन्नुभयो तिम्रा प्रार्थना सुनेको छ, यो ठाउँ मैले आफ्नो निम्ति बलि चढाउने भवनको रूपमा चुनेको छु। मैले पानी नपरोस् भनी आकाश बन्द गरेँ भने, मैले देशलाई स्वाहा पार्न भनी सल्लाहलाई आज्ञा गरेँ भने, मेरो प्रजाको बिचमा पठाएँ भने, मेरो नामले कलाएका मेरा जनले आफू नम्र तुल्याएर प्रार्थना गरे, मेरो चेहरा खोजी गरे भने, दुष्ट चालबाट फर्क्यो भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु, उनीहरूको देश निको पारिदिनेछु। अब यस ठाउँमा गरिने प्रार्थनाप्रति मेरो आँखा खुला रहनेछन्, मेरो कान ध्यान दिनेछन्, किनभने अब यहाँ मेरो नाम सदा सर्वदा रहिरहोस् भनेर मैले भवन चुनेको छु, पवित्र पारेको छु। मेरा आँखाहरू मेरो हृदय नित्य रहिरहनेछ। कस्तो राम्रो कुरा। यस्तै आशिष यवानिसी मण्डलीलाई मिलेको होस्। साँच्ची नै यहाँ गरेको प्रार्थना, यहाँ गरेको आज भजन स्तुति, आज यहाँ गरेको आराधना, यहाँ गरेको मेष तोडाइको कुराहरू, यहाँ गरेका विशेष सेवाहरू यो आशिषमय भएर
धेरैले यस ठाउँमा आइकन प्रभुलाई नचिनेकाले चिन्ने शान्ति पाउने कारण। अनि यो भोजनको घर भएका हुन् नै आत्मिकी भोजन। अनि यस घरबाट जग्गा जग्गा सारा संसारभरि यस प्रकारले सुसमाचार पुग्ने कारण या धेरै प्रभुका लोकहरू प्रभुको सेवामा निस्केर प्रभुको घरलाई एकदम हराभरा बनाएका हुन्। यस ठाउँबाट धेरैजना प्रभुको सेवाको लागि यताउति जाने भएका हुन्। जस्तो माइकल भाइ यताउति जाइ बस्नुहुन्थ्यो। मैले दार्जिलिङलाई पनि बोलाएको, तर उहाँ कतिपय कारण आउन सक्नु भएन। तर नेपालका धेरै ठाउँमा गएर उहाँले सेवा गरे। यस्ता छोराहरू, यस्ता दासहरू, दासीहरू हुन सकेका हुन्। यसकारण प्रभुले गरून्, हामी विश्वास गर्छौँ। प्रभुले पक्का यस ठाउँमा आशिष दिनुभएको छ र तपाईँले जो मिलेर घर बनाउनु भयो यो अति राम्रो हो। तर हामीले भनिहाल्यौँ यो घरलाई उठाउनको लागि प्रभु आउनुहुन्न, तर त्यो घरलाई लिनको लागि आउनुहुन्छ, जो चाहिँ तपाईँ र साँच्चै नै हामी प्रभुका लोकहरू टम्म मिलेर बसेका छौँ भने बिना मेलमिलाप, बिना पवित्रता कसैले परमेश्वरलाई के गर्न सक्दैन, देख्नु सक्दैन, भेट्नु सक्दैन। प्रभुको आगमन नजिक छ। अब यो नजिकमा यस्तै प्रकारको दर्शन राखेर हामीले सेवा गऱ्यो भने प्रिय हामी छुटिँदैनौँ। हामी छुटिँदैनौँ। हामीलाई परमेश्वरले क्रोधको लागि चुनेको होइन, मुक्तिको लागि चुनेको हो। हामी त्यो 666 को बाटो हेरिरहेका छैनौँ, तर प्रभु यीशु मसीह कहिले आउनुहुन्छ, हाम्रो परम धन्य मुक्तिदाता परमेश्वर, उसको आगमनको बाटो हेरिरहेका छौँ। यसकारण यो घरमा आइकन यसरी तयारी हुने सौभाग्य परमेश्वरले हामीलाई दिएका हुन्। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। प्रभुले जति हामीले बुझाउन सक्यौँ, बुझाउन सकेनौँ, पवित्र आत्माले हामीलाई बुझाइदिएका हुन्। हे ईश्वर तिम्रो